हेलो एभ्रिवान, सबैजनालाई नमस्कार अनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। आजको भिडियोमा मैले माइक्रोप्रोसेसरको बेसिक अर्गनाइजेसन अफ माइक्रोप्रोसेसर लिएको छु, जुन चाहिँ क्लास 10 को टेक्स्ट बुक रूममा रहेको छ। आज हामी यस भिडियोमा कुरा गर्नेछौँ माइक्रोप्रोसेसरको माइक्रो कम्प्युटरका बेसिक कम्पोनेन्ट अनि तिनीहरूको डिस्क्रिप्सन। अघिल्लो भिडियोहरूमा हामीले डिस्कस गरिसकेका छौँ माइक्रोप्रोसेसर भनेको के हो, त्यसको डेफिनेसन, इभोल्युसन अनि युज, बेनिफिट्स, त्यो सबै कुराहरू, एप्लिकेसन सबै कुराहरू हामीले हेरिसकेका छौँ। भने आजको भिडियोमा हामी बेसिक अर्गनाइजेसन अफ माइक्रोप्रोसेसर हेर्दैछौँ। हाम्रो कोर्समा रहेको छ 1.4 मा बेसिक अर्गनाइजेसन अफ माइक्रोप्रोसेसर्स। यहाँ चाहिँ द बेसिक कम्पोनेन्ट्स अफ माइक्रोप्रोसेसरको बेसिक कम्पोनेन्ट्सहरू के छ त त्यो कुराहरू हेरौँ। एउटा सिपियु के हो त? माइक्रोप्रोसेसरको एउटा बेसिक कम्पोनेन्ट हो। अर्को प्रोग्राम मेमोरी, अनि अर्को छ डाटा मेमोरी भन्ने। आउटपुट पोर्ट छ, अर्को छ हामीसँग आउटपुट पोर्ट्स अनि इनपुट पोर्ट्स, क्लक जेनेरेटरहरू। यसमा चाहिँ हामीले ख्याल गर्ने कुरा के छ त? फर्स्ट चाहिँ सिपियु भनेको के हो त? सिपियु भनेपछि सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट हो, अनि जसले चाहिँ हाम्रो कम्प्युटरको प्रोसेसर भनेर चिनिन्छ। हरेक कुरालाई कन्ट्रोल, साथै हरेक कुरा चाहिँ अर्थमेटिक लजिकल कुराहरू अनि कन्ट्रोलको कुराहरू सबै सिपियुले गर्छ। त्यसपछि रहेको छ हाम्रो प्रोग्राम मेमोरी एन्ड डाटा मेमोरी। प्रोग्राम मेमोरी र डाटा मेमोरी छ, यो दुई चाहिँ हाम्रो मेमोरीभित्र पर्छ यिनीहरू। त्यसपछि अर्को छ आउटपुट पोर्ट्स र इनपुट पोर्ट्सहरू। यो चाहिँ फिजिकल पोर्ट्सहरू, जुन हाम्रो पोर्टहरू भयो। आउटपुट पोर्ट भन्नाले जुन चाहिँ हाम्रो डिभाइसको आउटपुट स्पिकरहरू अनि यस्तो डिस्प्ले मोनिटरहरू, तिनीहरू चाहिँ कनेक्ट गर्नलाई हामीले जो पोर्टहरू हुन्छ हाम्रो डिभाइसमा, त्यसलाई अरू हाम्रो बोर्डमा, कम्प्युटरको माइक्रो कम्प्युटरको बोर्ड, मदरबोर्डहरूमा तिनीहरूलाई भन्छ आउटपुट पोर्ट्स। फर इक्जाम्पल मोनिटरको लागि त्यो चाहिँ भिजिए अनि एसएमए पोर्ट्सहरू, साथै अरू आउटपुट पोर्ट्सको रूपमा स्पिकरको पोर्ट्सहरू हुन्छ। अनि इनपुट पोर्ट्सको रूपमा हामीले लिन सक्छौँ हाम्रो माउस किबोर्डको पोर्ट्सहरू, यस्तोहरू। अनि क्लक जेनेरेटरको कुरा छ। क्लक जेनेरेटरको कुरा हामी तल चाहिँ लङमै डिस्कस गर्नेछौँ। अनि यहाँ चाहिँ एउटा मैले फिगर राखिदिएको छु, जुन फिगरमा छ हाम्रो एउटा हाम्रो माइक्रो कम्प्युटर माइक्रो प्रोसेसर। अस्तिको भिडियोमा हामीले भनेका थियौँ माइक्रो प्रोसेसरलाई एउटा माइक्रो कम्प्युटर पनि भन्न मिल्छ, किनकि जुन कम्प्युटरको त्यसको एप्लिकेसनहरू, त्यसले गर्ने अर्गनाइजेसन ओको फ्लोहरू हुन्छ, त्यो माइक्रो कम्प्युटरले गर्ने ओको फ्लोहरू, त्यो सबै माइक्रो प्रोसेसरले गर्छ। अनि माइक्रो प्रोसेसर एभ्री चिजलाई कन्ट्रोल अनि ओको फ्लो गराउने काम माइक्रो प्रोसेसरले गर्छ भन्ने कुरामा हामीले डिस्कस गरेका थियौँ। यहाँ देखाएको छ सेन्टरमा के छ? सेन्ट्रल प्रोसेसिङ युनिट। हियर इज सेन्ट्रल प्रोसेसिङ युनिट। सेन्टरमा छ सेन्ट्रल प्रोसेसिङ युनिट। हामीलाई यसको बारेमा थाहा छ। सिपियु भनेको कम्प्युटरको हाम्रो प्रोसेसर ब्रेन अफ कम्प्युटर भनेर पनि भन्न सकिन्छ। जसरी हाम्रो माइन्डले हामीलाई कन्ट्रोल गर्छ, एभ्री लिभिङ बिङ्स अथवा एभ्री एनिमल्सहरूको माइन्डले चाहिँ एनिमलहरूलाई कन्ट्रोल गर्ने गर्छ भनेपछि कम्प्युटरलाई चाहिँ सिपियुले कन्ट्रोल गर्ने गर्छ र एभ्री प्रोसेसको कामहरू सिपियुले गर्ने गर्छ। र यहाँ फिगरमा देखाएअनुसार पनि हामी बुझ्न सक्छौँ कि हाम्रो कम्प्युटर अथवा एउटा कम्प्युटर बेस्ड एप्लिकेसन माइक्रो प्रोसेसर युज हुने एभ्री डिभाइसमा चाहिँ सिपियु हुन्छ, र त्यो सिपियुहरूको सिपियुमासँग हरेक कुराहरू जोडिएको हुन्छ भनेर यो फिगरमा देखाएअनुसार हामी बुझ्न सक्छौँ। हामी कहाँबाट जान्छौँ? फर्स्ट सिपियु, त्यसपछि प्रोग्राम मेमोरी हेर्छौँ। हो, यसरी प्रोग्राम मेमोरी पनि सिपियुसँग जोडिएको छ, अनि डाटा मेमोरी पनि यसरी हाम्रो योसँग जोडिएको हुन्छ। हामी चाहिँ हार्वर्ड आर्किटेक्चर र भन न्युम्यान आर्किटेक्चरमा हामीले डिस्कस गरेका थियौँ। मेमोरीहरू, डाटा मेमोरी र प्रोग्राम मेमोरीहरू डिफ्रेन्ट ठाउँमा बसेको हुन्छ। हार्वर्डमा भने हाम्रो भन न्युम्यान आर्किटेक्चरमा एउटै भित्र अथवा बसेको हुन्छ, जुन चाहिँ अहिलेको कम्प्युटरमा युज हुन्छ। त्यही नै माइक्रो कम्प्युटर र माइक्रो प्रोसेसरको एउटा इक्जाम्पलको रूपमा लिन सकियो। हो, यहाँ के हुन्छ त? प्रोग्राम मेमोरीले गर्छ काम, त्यो चाहिँ के गर्छ? यसले हामीले दिएको इन्स्ट्रक्सनहरूको प्रोग्रामिङ गर्ने काम गर्छ। र डाटा मेमोरीले चाहिँ हामीले दिएको डाटाहरू चाहिँ ट्रान्सफर फ्रम उताबाट मेमोरी हुन्छ, जहाँ चाहिँ डाटा बसेको हुन्छ,
त्यहाँबाट हामीले बसहरूको युज गरेर सिपियुसम्म पुर्याउने गर्छौँ भनेर अस्ति भनेका थियौँ। त्यस्तै हामीले अर्को एप्लिकेसन माइक्रो प्रोसेसरमा के बुझेका थियौँ त क्लक जेनेरेटरको कुरा त्यहाँनिर आउँछ। जस्तै हामीले एप्लिकेसन माइक्रो प्रोसेसरको युजमा चाहिँ ट्राफिक लाइट्सको रूपमा दिएका थियौँ। माइक्रो प्रोसेसर चाहिँ ट्राफिक लाइटहरूमा युज हुन्छ भनेर। ट्राफिक लाइटमा के हुन्छ त फिक्स सेकेन्डमा आफै लाइटहरू चेन्ज हुने सिस्टम हुन्छ, जसलाई क्लक जेनेरेटरले त्यो कुराहरू राखेको हुन्छ, किनकि त्यहाँ सिन्क्रोनस रूपमा काम भइरहेको हुन्छ र त्यो काम चाहिँ कन्ट्रोलली मजा फ्लो भएर काम भइरहेको हुन्छ, जुन चाहिँ जहिले नि लगातार हुन्छ। त्यो चाहिँ क्लकको कारण हो। यति सेकेन्डमा चेन्ज हुन्छ भनेपछि क्लकले टाइम जेनेरेट गरेर त्यसको सेसनहरू फिक्स सेसनहरू राखेको हुन्छ। अर्को कुरा छ पोर्ट्सहरूको। हामीले मेमोरीहरूको कुरा गऱ्यौँ, त्यस्तै पोर्ट्सहरू छ, इनपुट पोर्ट्स एन्ड आउटपुट पोर्ट्स। इनपुट पोर्ट्स भन्नाले जुन मैले भनिसकेँ हाम्रो डिभाइसको इनपुट डिभाइससँग कनेक्ट गर्ने पोर्टहरूलाई इनपुट पोर्ट भने, अरू एक्सटर्नल डिभाइससँग इनपुट डिभाइस आउटपुट डिभाइसको बारेमा हामीलाई थाहा छ। इनपुट डिभाइस जोड्ने पोर्ट्सहरूलाई इनपुट पोर्ट्स अनि आउटपुट डिभाइस जोड्ने पोर्ट्सहरूलाई आउटपुट पोर्ट्स भनेर भन्ने गर्छौँ। नाउ यो फिगर कम्पोनेन्ट्स अफ माइक्रो प्रोसेसर और माइक्रो कम्प्युटरको त्यो कम्पोनेन्ट्सहरू के कम्पोनेन्ट्सहरू हुन्छ और माइक्रो कम्प्युटर अथवा माइक्रो प्रोसेसरमा भनेर हामीलाई सोद्धाखेरि वा कसैले भन्दाखेरि हामीले यति इक्जाम्पलहरू दिन सक्छौँ। नाउ लेट्स मुभ अहेड। अर्को छ, अब माथिको सबै कुराहरूलाई ब्रिफली हामी यहाँ बताउनेछौँ। फर्स्टमा छ सेन्ट्रल प्रोसेसिङ युनिट। सेन्ट्रल प्रोसेसिङ युनिट भन्नाले मैले जनरली हजुरलाई भनिसकेको छु, सिपियु भनेको चाहिँ एएलयु र सियु चाहिँ एउटैमा जोडिएको हुन्छ, साथै रजिस्टर पनि जोडिएको हुन्छ। यसलाई नै हामीले माइक्रो प्रोसेसर जनरली भन्न सक्छौँ भनेर हामीले अस्ति भनेका थियौँ। सिपियु कन्सिस्ट अफ एएलयु अर्थमेटिक एन्ड लजिक युनिट। एएलयुले के काम गर्छ भन्ने कुरा पनि मैले तपाईँलाई भन्युम्यान आर्किटेक्चरमा भनेको थिएँ। लङ्गले हेर्नुको लागि तपाईँले भन्युम्यान आर्किटेक्चर हेर्नुको भिडियो हेर्नुभएको छ भने अर्थमेटिक एन्ड लजिक युनिट अनि रजिस्टर युनिटहरू कन्ट्रोल युनिट सबैको बारेमा सजिलै थाहा पाउन सक्नुहुन्छ। यसले चाहिँ अर्थमेटिकली के गर्छ त हाम्रो जुन प्लस माइनस मल्टिप्लिकेसन डिभिजनको कुराहरू हुन्छ त्यो चाहिँ अर्थमेटिक, जुन कुनै अपरेसनहरू गर्छ त्यो अपरेसन अर्थमेटिक, प्लस माइनस डिभिजन एन्ड मल्टिप्लिकेसन, द्याट इज एडिसन सब्सट्र्याक्सन मल्टिप्लिकेसन एन्ड डिभिजन, यो कुराहरू अर्थमेटिकमा भने। लजिकमा चाहिँ एन्ड अर यो गेट्सहरूको कुरा छ जुन चाहिँ हामीले क्लास 9मा पढिसकेका छौँ। साथै यसको पनि म भिडियो बनाउने छु तपाईँहरूको लागि, जसले गर्दा क्लास 9को फन्डामेन्टल अफ डिजिटल सिस्टम र तपाईँ यदि क्लास 10को स्टुडेन्ट बाहेक अरूले हेर्दै हुनुहुन्छ भने त्यसले पनि एकदमै लाभदायक हुनेछ, जसमा चाहिँ बेसिक लजिकहरूको कुरा छ अनि अनि त्यहाँ नम्बर कन्भर्जन सिस्टमको त्यो कुराहरू छ, एकदमै लाभदायक हुनेछ। अनि अर्को छ रजिस्टर भनेको मैले भनेको थिएँ भेरी हाई स्पिड स्टोरेज एरिया अन द कम्प्युटर अर वी क्यान सिम्पली से देम फ्लिप फ्लप्स पनि भन्न सक्छौँ भनेर मैले हजुरलाई भनेको थिएँ। कम्बिनेसन अफ फ्लिप फ्लप्स भनेर नै भन्न सक्छौँ रजिस्टरलाई भनेको थिएँ। यिनीहरू चाहिँ कम्प्युटरको एकदमै हाई स्टोरेज एरिया हो, जसले चाहिँ हाम्रो प्रोसेसरदेखि मेमोरीसम्मको डाटालाई बोक्ने गर्छ। प्रोसेसरदेखि मेमोरीसम्मको डाटा एकदमै फास्ट फ्लो हुन्छ यिनीहरूको कारणले गर्दा। नाउ अनि युनिट एन्ड कन्ट्रोल युनिटको कुरा भनिसक्यो। कन्ट्रोल युनिटले चाहिँ हाम्रो सबै कन्ट्रोलको कुराहरू डिभाइसको कन्ट्रोल युनिटले गर्छ। साथै सिपियु रिट्रिभ्स स्टोर्ड इन्स्ट्रक्सन्स एन्ड डाटा वर्ड फ्रम मेमोरी हो। सिपियुले के गर्छ त हाम्रो चाहिँ जुन इन्स्ट्रक्सनहरू मेमोरीमा स्टोर भएको हुन्छ तिनीहरूलाई रिट्राइभ गरेर काम गर्छ। त्यो इन्स्ट्रक्सनको आधारमा हामीले दिएको इन्स्ट्रक्सनहरू कहाँ जान्छ त फर्स्ट हाम्रो मेमोरीमा जान्छ। त्यो कुराहरू भन्युम्यान आर्किटेक्चरको भिडियोमा मैले सबै भनेको छु। हामीले चाहिँ दिएको डाटाहरूको इक्जाम्पल सहित मैले त्यहाँ ब्रिफ गरेको थिएँ। अनि छ एन्ड डाटा वर्ड फ्रम मेमोरी हो। डाटा वर्ड र इन्स्ट्रक्सनहरूलाई, इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सन मेमोरी र प्रोग्राम मेमोरीबाट लिन्थ्यो र डाटा भनेपछि डाटा मेमोरीबाट लिन्थ्यो, जुन चाहिँ हार्वर्ड आर्किटेक्चरमा डिफ्रेन्ट थियो भने भन्युम्यान आर्किटेक्चरमा एउटै ठाउँमा इन्स्ट्रक्सन मेमोरी र डाटा मेमोरी हुन्थ्यो। देन इट अल्सो डिपोजिट्स प्रोसेस डाटा इन मेमोरी हो। यसले चाहिँ के गर्छ प्रोसेस गरेको डाटालाई मेमोरीमा दिन्छ अनि कम्प्युटरको चाहिँ इनपुट गर्छ फर्स्ट, त्यसलाई चाहिँ मेमोरीमा स्टोर, फेरि प्रोसेस अनि प्रोसेस गरिसकेपछि त्यसलाई चाहिँ इन्स्ट्रक्सनहरूको सबै प्रोसेस गरेर
त्यसलाई के भन्छौँ हामीले इन्फर्मेसन भन्छौँ। र डाटा भनेको र फ्याक्ट फिगर डाटा, अनि प्रोसेस्ड डाटा भनेको इन्फर्मेसन जुन चाहिँ हाम्रो मेमोरीमा स्टोर हुन्छ र आउटपुट दिन्छ। त्यो चाहिँ भन्ने म्यान आर्किटेक्चरमा त्यो कुराहरू पनि हामीले हेरेका थियौँ। नाउ एनदर इज एएलयू, अर्थमेटिक एन्ड लजिकल युनिट। अर्को कुरा छ अर्थमेटिक भन्ने बित्तिकै यो कुरा पनि मैले अघिल्लो भिडियोमा भनिसकेको छु, बट आई विल से यु अन सर्ट हियर। दिस सेक्सन परफर्म्स कम्प्युटिङ फङ्सन्स अन डाटा हो। यसले चाहिँ कम्प्युटिङ भन्ने बित्तिकै क्यालकुलेसन, कम्प्युटर भनेको के हो भन्ने कुरामा हामीले चाहिँ एउटा ग्रिक वर्डबाट एउटा वर्डबाट आएको जुन कम्प्युटर भन्ने ल्याटिन वर्डबाट आएको कम्प्युटर थियो, त्योबाट कम्प्युटर बनेको हो भन्ने कुरा हामीले थाहा छ। त्यो चाहिँ जसमा कम्प्युटरको मतलब थियो क्यालकुलेसन। सो हियर अर्थमेटिक मिन्स क्यालकुलेसन्स। एभ्री टाइप अफ कम्प्युटिङ फङ्सनलाई नै अर्थमेटिक भन्ने गर्छ। यसले चाहिँ के गर्छ त एएलयूले पर्फर्म्स कम्प्युटिङ फङ्सन्स अन डाटा, डाटाको कम्प्युटिङ फङ्सनहरू गर्छ। दिस फङ्सन्स आर अर्थमेटिक अपरेसन हो। यो फङ्सनहरूलाई के भन्छ त अर्थमेटिक अपरेसन मिन्स क्यालकुलेसनहरू। अपरेसन भनेको यो चाहिँ हामी पछि एकदम लङ्गमा पढ्नेछौँ, तर यहाँनिर म तपाईँलाई सर्टमा भन्छु। अपरेसन भनेको के हो भनेपछि अपरेसन भनेको जस्तै हाम्रो प्लस छ, प्लस भनेको एउटा अपरेटर हो। कुन हो त एडिसन अपरेटर हो। यसलाई चाहिँ हामीले अर्थमेटिक अपरेटर पनि भन्न सक्छौँ। अनि हामीले चाहिँ एउटा ए भन्ने भेरिएबल छ अनि अर्को बी भन्ने भेरिएबल छ हो। यदि ए यो प्लस मात्र छ भने यो चाहिँ हाम्रो के भयो त अपरेटर भयो। अनि अपरेसन भनेको ए र यतापट्टि र यतापट्टि यो एउटा अपरेसनले कुनै दुईवटा डाटा दुईवटा भेरिएबलहरूलाई जोड्छ भने त्यसलाई नै हामीले अपरेसन भन्ने गर्छ। जस्तै ए प्लस बी भनेपछि ए प्लस बी गर भन्ने एउटा इन्स्ट्रक्सनको हो नि, यसैलाई नै हामीले के भन्छौँ त अपरेसन भनेर भन्छौँ। ए प्लस बी इक्वल टु के छ, जस्तै सी भन्ने छ। ए प्लस बी इक्वल टु 5 छ भनेपछि यो चाहिँ एउटा अपरेसन भयो। द्याट इज कल्ड अपरेसन। यो नै अपरेसन हो। अपरेटर भनेको बिचमा एउटा हामीले के गर्नुपर्छ भन्ने जनाउने अपरेटर, अनि यो पुरैलाई चाहिँ अपरेसन भन्छ। अनि ए र बी यिनीहरूलाई चाहिँ भेरिएबल भन्छ। इफ एनी टु भेरिएबल्स आर टुगेदर बाई एनी अपरेटर देन इट इज कल्ड अपरेसन भनेर हामीले भन्न सक्छौँ। हो अपरेसन के हुनसक्छ त एउटा एडिसन अपरेसन हुनसक्छ, अर्को सबस्ट्र्याक्सन, अनि लजिकल अपरेसनहरू हो। अर्थमेटिक एन्ड लजिक भनेपछि अर्थमेटिक मात्रै भन्यो भने कम्प्युटिङ कुराहरू रह्यो, द्याट आर एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन एन्ड डिभिजन, जोड घटाउ भाग र गुणनको कुराहरू मात्र अर्थमेटिकमा पर्यो। अनि लजिक अपरेसन भनेपछि एन्ड अर नट नर न्यान्ड यस्तो कुराहरू रह्यो। रिजल्ट्स आर स्टोर्ड इन आइदर इन रजिस्टर्स अर इन मेमोरी अर सेन्ड टु आउटपुट डिभाइसेस हो। रिजल्ट्सहरू के हुन्छ त अपरेसन भइसकेपछि अथवा अर्थमेटिक लजिकल युनिटले काम गरिसकेपछि हाम्रो चाहिँ डाटाहरू रिजल्टहरू जसलाई चाहिँ हाम्रो इन्फर्मेसन भन्छ त्यो चाहिँ कहाँ स्टोर हुनसक्छ त आइदर इन रजिस्टरमा नि हुनसक्छ, मिन्स फर्स्ट स्टोरिङ हाई स्टोरेज क्यापेसिटी मेमोरिजहरू अर मेमोरी, अथवा मेमोरी मिन्स प्राइमेरी सेकेन्डरी एनी मेमोरिज अर सेन्ड टु आउटपुट डिभाइसेस। आउटपुट डिभाइसेसमा सेन्ड पनि हुनसक्छ। आउटपुट डिभाइसेस फर इक्जाम्पल इफ यु हेभ, जस्तै के गर्यो हामीले आउटपुट डिभाइसमा पठाउनु पर्ने अवस्था कस्तो ठाउँमा हुनसक्छ, यदि कुनै हामीले केही जोडेर ए प्लस बी दियौँ डिभाइस जोडेर, अनि आउटपुट डिभाइस यहाँनिर जनरली मोनिटर पनि हुनसक्छ, किनकि हाम्रो प्रोसेसर चाहिँ एउटा भित्र क्यासिङभित्र बसेको हुन्छ। त्यहाँ अपरेसन भएपछि हामीले हेर्नलाई चाहिँ एउटा स्टोर भएपछि हाम्रो आउटपुट डिभाइस मिन्स मोनिटरमा देखिन्छ। मोनिटर भनेको के हो त आउटपुट डिभाइस हो। एन्ड नेक्स्ट वान इज रजिस्टर्स। वी आर रजिस्टर युनिटको कुरा मैले धेरै पटक भन्दै आएको छु हजुरहरूलाई, अझै फेरि भन्छु जसले गर्दा तपाईँहरूलाई कम्पोनेन्ट्स अफ माइक्रोप्रोसेसरमा रजिस्टर के हो र यसले कसरी काम गर्छ कुराहरू थाहा हुन्छ। रजिस्टर युनिट इट कन्टेन्स भ्यारियस रजिस्टर्स। यसले चाहिँ के गर्छ त रजिस्टर युनिट र रजिस्टर्समा फरक छ। रजिस्टर भनेको एउटा फास्ट स्टोरेज एरिया और मेमोरीहरू मात्रै हो भनेपछि रजिस्टर युनिट भनेको चाहिँ
धेरै रजिस्टरहरू पनि हुनसक्छ, धेरै डिफ्रेन्ट काम गर्ने, किनकि रजिस्टरको पनि टाइप्सहरू छ, एकुमुलेटर छ, सिआइडिआर छ, यस्तो धेरै रजिस्टरहरू छन् जो चाहिँ एभ्री रजिस्टर चाहिँ ह्याभ देयर स्पेसिफिक पर्पोज एन्ड स्पेसिफिक एप्लिकेसन। तिनीहरूको स्पेसिफिक छुट्टै र फरक कामहरू हुन्छ। त्यही भएर भ्यारियस रजिस्टर जोडेर हामीले एउटा काम गर्न सक्छौँ, मेमोरीको काम गर्न सक्छौँ, हाई स्टोरेज एरियाको काम गर्न सक्छौँ। द्याट इज कल्ड रजिस्टर युनिट। द रजिस्टर्स आर युज्ड प्राइमरली टु स्टोर डाटा हो, किनकि यिनीहरूले चाहिँ कहिले पनि टेम्पोरली मात्र डाटा स्टोर गर्छ, बिकज दे वर्क्स वाइल ओन्ली द प्रोसेसिङ इज अन द वे। यिनीहरूले चाहिँ किनकि रजिस्टरहरूले चाहिँ प्रोसेसिङ हुने बेला मात्र काम गर्छ, सो यिनीहरूले चाहिँ टेम्पोरली डाटा स्टोर गर्छ। हामीले चाहिँ आफ्नो यदि कम्प्युटरमा कुनै काम गर्दैछौँ त्यो काट्यो भने त्यो बेला चाहिँ यसले काम गर्न छोड्छ। द रजिस्टर आर युज्ड प्राइमरली टु स्टोर डाटा हो, डाटालाई प्राइमरली स्टोर गर्न, र यिनीहरूले सेकेन्डरी मेमोरीमा कहिले पनि स्टोर गर्दैन, प्राइमरीभित्र, त्यो पनि सर्टर ड्युरिङ द एक्जिक्युसन अफ प्रोग्राम हो। मैले जुन काम हुँदाखेरि मात्र हुन्छ भने एक्जिक्युसन अफ प्रोग्राम, एक्जिक्युसन भनेको कुनै कुरा पनि रन हुँदैछ, यदि इम्प्लिमेन्ट हुँदैछ भनेपछि त्यो बेला मात्र यिनीहरूले काम गर्छ, त्यो पनि टेम्पोरली स्टोर गर्नको लागि। सम अफ द रजिस्टर्स आर एक्सेसिबल टु युजेज थ्रु इन्स्ट्रक्सन हो। केही रजिस्टरहरू कस्तो हुन्छ त, इन्स्ट्रक्सनको आधारमा मात्र काम गर्ने पनि हुन्छ, इन्स्ट्रक्सन दिएर एक्सेसिबल गर्नुपर्ने हुन्छ। त्यो कुराहरू के हुन्छ हामी नेक्स्ट च्याप्टर नेक्स्ट भिडियो ट्युटोरियलमा यो कुराहरू बताउनेछौँ, किनकि हाम्रो नेक्स्ट च्याप्टरहरूमा रजिस्टरको बारेमा पुरै छ। अर्को छ कन्ट्रोल युनिट्स। कन्ट्रोल हामीले अर्थमा एएलयु एन्ड सियु एउटैमा छ भने त्यसलाई के भनिन्छ भनेका थियौँ, सिपियु। सिपियु भनेको अर्थमेटिक लजिकल युनिट र कन्ट्रोल युनिट एउटैमा हुन्छ। अर्थमेटिक लजिकल युनिटको बारेमा हामीले बुझ्यौँ, अब कन्ट्रोलको बारेमा बुझ्यौँ। अर्थमेटिक लजिकलले के गर्थ्यो त, लजिकल र अर्थमेटिक अपरेसनहरू मात्र गर्थ्यो, त्यसले चाहिँ कामहरू गर्थ्यो भने कन्ट्रोल युनिटले चाहिँ हाम्रो एभ्री कम्प्युटरको जुन कामहरू हुन्छ तिनी एभ्री सबै अपरेसनहरूलाई चाहिँ यसले कन्ट्रोल गर्ने गर्छ। इट प्रोभाइड्स नेसेसरी टाइम हो, यसले चाहिँ के दिन्छ, जुन क्लकहरू छ तिनीहरूलाई चाहिँ एभ्रीलाई चाहिँ क्लक अपरेसन युज गरेर तिनीहरूलाई नेसेसरी कति समय चाहिन्छ त त्यो अनुसार फिक्स नेसेसरी टाइम दिन्छ, एन्ड कन्ट्रोल सिग्नल्स हो, कन्ट्रोल सिग्नलहरू पनि दिन्छ। अनि नेसेसरी टु अल द अपरेसन्स इन द हो, यसले चाहिँ नेसेसरी टाइम र नेसेसरी जुन अपरेसनहरू हुन्छ कन्ट्रोल सिग्नलहरू अपरेसनको लागि चाहिने एउटा माइक्रो कम्प्युटरमा अर माइक्रो प्रोसेसरमा। माइक्रो प्रोसेसर युज हुने कम्प्युटरलाई नै माइक्रो कम्प्युटर भनिन्छ। यहाँ माइक्रो कम्प्युटर आउँदाखेरि तपाईँहरूलाई माइक्रो कम्प्युटर भनेको के हो लाग्न सक्छ। माइक्रो कम्प्युटर भनेको अहिले जुन कम्प्युटरहरू हामी युज गर्छौँ त्यो कम्प्युटरहरू जसमा चाहिँ माइक्रो प्रोसेसरको युज भएको छ। हामीलाई थाहा छ मिनी कम्प्युटर, माइक्रो कम्प्युटर, सुपर कम्प्युटर, यिनीहरूको बारेमा हामीलाई थाहा छ होला। हो त्यही माइक्रो कम्प्युटरहरू जुन चाहिँ हामी युज गरिरहेका हुन्छौँ। जनरली आवर पिसिआर माइक्रो कम्प्युटर। माइक्रो भन्ने बित्तिकै माइक्रो प्रोसेसर र कम्प्युटर मिन्स कम्प्युटर्स। इट कन्ट्रोल्स द फ्लो अफ डाटा बिट्विन हो, यसले चाहिँ डाटा, इट कन्ट्रोल्स द फ्लो अफ डाटा बिट्विन द प्रोसेसर एन्ड पेरिफेरल्स हो। यसले के गर्छ त, जुन हाम्रो कन्ट्रोल, यसले डाटा प्रोसेसर र पेरिफेरल भनेको के हो भनेपछि, पेरिफेरल भनेपछि जुन हाम्रो कम्प्युटरमा चाहिँ यस्तो डिफ्रेन्ट छुट्टै हुन्छ। जस्तै के हुन्छ त, पेरिफेरल्समा इनपुट डिभाइसहरू, आउटपुट डिभाइसहरू, मेमोरीहरू, एउटा मदरबोर्डभित्र पनि धेरै पेरिफेरल्स हुन्छ। त्यहाँ के हुन्छ त, रेजिस्टर हुन्छ, क्यापासिटरहरू हुन्छ, मेमोरीहरू हुन्छ, अनि केबल्स हुन्छ, एभ्री कुरा हुन्छ नि हो, तिनीहरूलाई नै पेरिफेरल्स भन्छ। अनि हार्ड डिस्क हुन्छ, एसएमपिएसहरू हुन्छ, किबोर्डहरू, माउसहरू, मोनिटरहरू रह्यो नि, यिनीहरूलाई नै पेरिफेरल्स भन्ने गरिन्छ। अनि पेरिफेरल्स यसले चाहिँ के गर्ने रहेछ त, डाटा जुन एउटा चाहिँ डाटा हाम्रो प्रोसेसरदेखि पेरिफेरलसम्म, जस्तै हाम्रो चाहिँ इनपुट डिभाइस भनेको एउटा इनपुट पेरिफेरल हो, एउटा पेरिफेरल इनपुट डिभाइस छ। त्यहाँबाट हामीलाई कुनै इन्स्ट्रक्सन किबोर्डबाट हामीले दियौँ, त्यसलाई चाहिँ फर्स्ट प्रोसेस गर्छ प्रोसेसरले, प्रोसेसरसम्म पुर्याउने भयो, कन्ट्रोल युनिटले चाहिँ त्यो बेलासम्म कन्ट्रोल गर्छ।
अनि जब प्रोसेसरले प्रोसेस गर्छ त्यसपछि त्यसलाई नै डाटालाई चाहिँ कन्ट्रोल गरेर फिक्स इन्कोडिङहरू फेचिङहरू सबै काम गरेर चाहिँ हाम्रो पेरिफेरलसम्म पुर्याउने काम कन्ट्रोल युनिटले कन्ट्रोलको आधारमा हुन्छ। द कन्ट्रोल युनिट गेट्स अ क्लक विच डिटर्माइन्स द स्पिड अफ द माइक्रोप्रोसेसर। कन्ट्रोल युनिटले के गर्छ त अर्को एउटा त्यसमा क्लक हुन्छ जसले चाहिँ प्रोसेसरको स्पिडहरू जनाउँछ क्लक टाइममा, जसलाई हामी क्लक टाइममा मेजर गर्न सक्छौँ। अनि जनरली एउटा प्रोसेसरलाई चाहिँ प्रोसेसरको स्पिडलाई क्लक टाइममा युज हामीले मेजर गर्छौँ भनेपछि केबललाई चाहिँ ब्यान्डविथमा मेजर गर्ने गर्छौँ। अनि अर्को छ सिपियुको अथवा कन्ट्रोल प्रोसेसिङ युनिट सेन्ट्रल प्रोसेसिङ युनिट। यसको चाहिँ 5 बेसिक फङ्सनहरू छ। फिक्स फङ्सनहरू मतलब यसले गर्ने कामहरू, यसको बेसिक कामहरू, यो कुराहरू जस्तै हाम्रो फन्डामेन्टल वर्क्स र बेसिकमा चाहिँ के पर्छ, हामीले खाना खान्छौँ आस बास कपास भन्ने कुराहरू हुन्छ नि, सास बास कपासको कुराहरू हुन्छ हो बेसिक फन्डामेन्टलमा। त्यस्तै सिपियुको पनि 5 वटा फङ्सन्सहरू छ, त्यसको बारेमा पनि हामी हेर्छौँ। इट फेचेस हो। फेच भनेको के हो भन्ने कुरा तपाईँलाई लागेको हुनसक्छ। फेच भनेको के हो भनेपछि जुन एउटा रिक्वेस्ट एन्ड रेस्पोन्स, फेच भन्नेको रिक्वेस्ट एन्ड रेस्पोन्स हो। हाम्रो फर्स्ट कम्प्युटरले के गर्छ, हामीले जुन इन्स्ट्रक्सन दिन्छौँ त्यसलाई रिक्वेस्टको रूपमा लिन्छ अनि त्यसलाई चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर तपाईँहरूले पढ्नुभएको होला, छैन भने त्यसमा क्लाइन्ट सर्भर आर्किटेक्चरमा कस्तो हुन्थ्यो त, हाम्रो जुन क्लाइन्टबाट डाटाहरू रिक्वेस्टको रूपमा सर्भरमा जान्थ्यो अनि सर्भरले चाहिँ रेस्पोन्सको रूपमा क्लाइन्टलाई डाटा पठाउँथ्यो हो। जनरली हामी बुझ्न सक्छौँ फेच भन्नाले जसरी हामीले चाहिँ कम्प्युटरबाट एउटा इन्स्ट्रक्सन दिन्छौँ त्यो हामीले रिक्वेस्ट गऱ्यौँ, हामीले गरेको रिक्वेस्टलाई प्रोसेसरले बुझेर प्रोसेस गरेर त्यसलाई चाहिँ सोल्भ गरेर हामीलाई जुन पठाउँछ नि त्यो नै रेस्पोन्स हो। त्यही रेस्पोन्स र एन्ड रिक्वेस्टको कुराहरूलाई नै फेच भन्छ। फेचेस भनेको रिक्वेस्ट र रेस्पोन्सहरू, हामीले गरेको रिक्वेस्ट र तिनीहरूको रेस्पोन्सहरू, इनपुट एन्ड आउटपुटको कुराहरू रह्यो। एन्ड इन्स्ट्रक्सन, यसले हामीले दिएको इन्स्ट्रक्सनलाई रिक्वेस्ट गर्छ अनि रेस्पोन्स गर्छ हो। इट फेचेस एन्ड इन्स्ट्रक्सन्स ओल्ड स्टोर्ड इन मेमोरी हो। जुन चाहिँ मेमोरीमा स्टोर भएको इन्स्ट्रक्सन हुन्छ नि, ओल्ड स्टोर्ड इन मेमोरी हुन्छ नि, तिनीहरूलाई चाहिँ फेच गर्ने काम गर्यो। एउटा चाहिँ ल्याउने अनि त्यसलाई चाहिँ रिक्वेस्ट ल्याउने अनि त्यसलाई चाहिँ रेस्पोन्स गर्ने। प्रोसेसिङ युनिटको काम प्रोसेस गरेर, प्रोसेस मात्र नभएर यसले चाहिँ रिक्वेस्ट एन्ड रेस्पोन्सको काम पनि गर्दो रहेछ, विच इज कल्ड फेचिङ। फेचिङको कुरामा पनि हामी नेक्स्ट च्याप्टरमा लङमा पढ्नेछौँ। इट डिटर्माइन्स वाट द इन्स्ट्रक्सन इज टेलिङ इट टु डु हो। यसले अर्को के गर्छ त, इन्स्ट्रक्सनले के गर भन्दैछ त त्यो कुराहरू पनि डिटर्माइन गर्ने काम सेन्ट्रल प्रोसेसर युनिटले सिपियुले गर्छ हो। डिकोड्स द इन्स्ट्रक्सन हो। इन्स्ट्रक्सन डिकोड र इन्कोडिङको कुराहरू रह्यो। इन्कोडिङ भनेपछि जुन हामीले दिएको इन्स्ट्रक्सन हुन्छ नि त्यो कम्प्युटरले फर्स्ट इन्कोड गर्छ, किनकि कम्प्युटरले हाम्रो ल्याङ्ग्वेजमा बुझ्दैन। इन्कोड भन्ने बित्तिकै त्यसलाई चाहिँ कोडमा चेन्ज गर्ने। जनरली हामीले ग्राफिकल युज गर्छौँ, ग्राफिकल युजर इन्टरफेस युज गर्छौँ अनि कम्प्युटरले चाहिँ आफ्नो प्रोग्रामेबल बनाएर डाटालाई लिन्छ जुन चाहिँ 0 र 1 बाइनरी डिजिटको रूपमा, त्यसलाई भन्छ हामीले इन्कोडिङ हो। त्यही इन्कोड भएर काम गरेको हुन्छ र हामीलाई देखाउँदाखेरि जस्तै हामीले 2+2 भनेर क्यालकुलेटरमा हान्यौँ कम्प्युटरमा भने त्यसलाई चाहिँ हाम्रो बाइनरीमा दियो भने हामीले बुझ्छौँ त, बुझ्दैनौँ हो। सो त्यसले चाहिँ इन्कोड गर्छ, त्यो इन्कोड गरेको कामलाई फेरि हाम्रो बुझ्ने ल्याङ्ग्वेजमा पठाउनलाई डिकोड गरेर हामीलाई पठाउँछ। एन्ड नेक्स्ट वान इज हियर इट एक्जिक्युट्स द इन्स्ट्रक्सन। यसले इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ र इन्स्ट्रक्सनलाई एक्जिक्युटिङ गर्दाखेरि यसले चाहिँ मेजर टास्कहरू के लिन्छ त, यसले चाहिँ थोरै मेजर टास्कहरू लिन्छ। सम अफ द हो, यहाँनिर सम अफ द टास्क, सम अफ द फलोइङ मेजर टास्क, तलको केही टास्कहरू लिन्छ होइन। यसले कस्तो टास्कहरू गर्छ त, ट्रान्सफर अफ डाटा फ्रम रजिस्टर टु रजिस्टर इन द सिपियु इटसेल्फ हो। किनकि रजिस्टरले पनि के हुन्छ त, रजिस्टरले पनि काम, रजिस्टरमा पनि एभ्री, मैले अगाडि कुरा गरेँ डिफ्रेन्ट टाइप अफ रजिस्टर हुन्छ र एभ्रीको डिफ्रेन्ट वर्क्स र एभ्री ह्याभ स्पेसिफिक पर्पोज। तिनीहरूले चाहिँ त्यही भएर सिपियुले नै
एक्जिक्युट गर्दाखेरि रजिस्टर टु रजिस्टर डाटाहरू ट्रान्सफर गर्छ, किनकि त्यो इन द सिपियु इटसेल्फ हो, सिपियुभित्रै रजिस्टरहरू हुन्छ, त्यो सिपियुभित्र नै यसले काम गर्दो रहेछ। देन एनदर इज ट्रान्सफर अफ डाटा बिट्विन अ सिपियु रजिस्टर एन्ड स्पेसिफाइड मेमोरी लोकेसन हो। अर्को यसले के गर्छ त, जुन चाहिँ हाम्रो सिपियु रजिस्टर स्पेसिफिक कुनै मेमोरी लोकेसनभित्र चाहिँ डाटाहरू ट्रान्सफर गर्नुपर्ने हुन्छ नि, त्यो बेला पनि सिपियुले काम गर्छ। यो गरेर डाटालाई सिपियु रजिस्टर र स्पेसिफिक मेमोरी जहाँ चाहिने हो अथवा डाटा मेमोरीमा पठाउनु पर्ने हो कि इन्स्ट्रक्सन मेमोरीमा पठाउनु पर्ने हो त्यो चुज गर्छ। चुज गरेर ट्रान्सफर गर्ने काम पनि गरेर यसले चाहिँ डाटा इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ। किनकि अर्थमेटिक एन्ड लजिकल कुराहरू जुन हुन्छ त्यसको लागि हामीले एएलयुमा पठाउनु पर्यो भनेपछि यहाँनिर त्यो चाहिँ सिपियुले त्यसरी पठाएर इन्स्ट्रक्सनहरूलाई एक्जिक्युट गर्दो रहेछ। अर्को कुरा छ पर्फर्मिङ अर्थमेटिक एन्ड लजिकल कुरा, हामीले यो चाहिँ भनिरहेका छ। यसले के गरिरहेको छ त, अर्थमेटिक लजिकल अपरेसन गर्छ हामीलाई नै हो, त्यो चाहिँ छुट्टा छुट्टै गर्छ। डाटा फ्रम स्पेसिफिक मेमोरी लोकेसन अर डिजिनेटेड सिपियु रजिस्टर हो, फिक्स तोकिएको अथवा हामीले चाहेको स्पेसिफिक मेमोरी लोकेसनमा गएर अर्थमेटिक एन्ड लजिकल अपरेसनहरू गर्छ। अनि अर्को कुरा छ डाइरेक्टिङ द सिपियु टु चेन्ज अ सिक्वेन्स अफ फेचिङ इन्स्ट्रक्सन। यो कुरा हामीले भनिसक्यौँ, सिपियुको जुन सिक्वेन्सहरूलाई फेच गर्नु पर्यो, इन्स्ट्रक्सनलाई फेच गर्नु पर्यो सिक्वेन्सियल्ली, त्यो गर्दाखेरि डाइरेक्ट गरिदिन्छ यसले। जस्तै कुन इन्स्ट्रक्सन चाहिँ इन्स्ट्रक्सन मेमोरीमा हुन्छ त्यसको लागि डाइरेक्टिङ गर्नु पर्यो, रिक्वेस्ट त्यहाँबाट रिक्वेस्टहरू लिएर रेस्पोन्सहरू गर्ने काम गर्नु पर्यो हो। स्पेसिफिक कन्डिसनको लागि काम भएको भएन भन्ने कुराहरू चाहिँ फेच गर्छ, यसले चेकहरू गर्छ। अर्को छ पर्फर्मिङ हाउसकिपिङ फङ्सन विथिन द सिपियु इटसेल्फ इन अर्डर टु इस्टाब्लिस डिजायर्ड कन्डिसन एट सर्टेन रजिस्टर्स हो। हामीलाई चाहिँ जबसम्म जस्तो हामीलाई चाहिएको हुन्छ त्यही अनुसारको कन्डिसन चाहिँ जबसम्म सोल्भ हुँदैन नि त्यो बेलासम्म यसले चाहिँ सर्टेन रजिस्टरहरूमा काम पुर्याएर आफ्नो कामहरू गरिरहेको हुन्छ। इट लुक्स फर कन्ट्रोल सिग्नल सच एज इन्टरप्ट्स एन्ड प्रोभाइड्स एप्रोप्रिएट रेस्पोन्स हो। यसले चाहिँ के गर्छ त, कि कन्ट्रोल सिग्नलहरूको लागि हेर्छ, बुझ्छ, अनि त्यसलाई चाहिँ हामीलाई कस्तो खाले एप्रोप्रिएट रेस्पोन्स कस्तो हुन्छ त हामीलाई। यदि 2+2 दिएको छ भने 2-2 गरेर त दिनु भएन नि, सो यसले चेक गरेर हामीलाई पठाउने काम गरिदिन्छ हो। अर्को कुरा छ यसले के गर्छ त, अरू कुरा पनि प्रोभाइड गर्छ, डाटा स्टेट्सहरू कन्ट्रोलहरू अनि टाइमिङ सिग्नल। त्यो चाहिँ कसको त, मेमोरी र इनपुट आउटपुट डिभाइसहरूले युज गर्छ नि हो, तिनीहरूको स्टेट कन्ट्रोल र टाइमिङ सिग्नलहरू पनि हामीलाई प्रोभाइड गर्ने काम गर्छ। हामीले सिपियुको बारेमा बुझ्यौँ र सिपियुको काम कसरी गर्छ, हाउ डज सिपियु एक्जिक्युट्स द इन्स्ट्रक्सन, यो कुराहरू हामीले हेऱ्यौँ यो 4-5वटा पोइन्ट्सहरूमा। अब हामी हेर्छौँ यहाँ भनेका छौँ इन्स्ट्रक्सन एक्जिक्युट कसरी गर्छ, यही मेजर 5 तरिकाले गर्छ, यो कुराहरू हामीले हेऱ्यौँ यीसम्म ABCDE हो। अर्को छ अब हामी के को बारेमा हेर्छौँ त, प्रोग्राम मेमोरीको बारेमा हेर्दछौँ। प्रोग्रामिङ मेमोरी जनरली भन्दाखेरि तपाईँ के बुझ्नुहुन्छ त हो, प्रोग्रामिङ मेमोरी भन्ने बित्तिकै हामीले बुझ्नु पर्ने दुईवटा कुरा छ, द्याट इज वान इज प्रोग्राम एन्ड एनदर इज मेमोरी। हामी सबैलाई थाहा छ मेमोरी भनेको के हो र प्रोग्राम भनेको के हो। प्रोग्राम इज द सेट अफ इन्स्ट्रक्सन्स रिटर्न, सिम्पल्ली सेट अफ इन्स्ट्रक्सन्स मात्र भन्नु पनि मिल्छ, तर कम्प्युटर प्रोग्राम हुनलाई द सेट अफ इन्स्ट्रक्सन्स सुड बी रिटर्न इन अ स्पेसिफिक ल्याङ्ग्वेज विच आर कल्ड प्रोग्रामिङ, फर विच वी युज प्रोग्रामिङ ल्याङ्ग्वेज हो। एक कुरा रह्यो। अनि प्रोग्राम र मेमोरी आर द स्टोरेज एरिया। मेमोरी भनेको के हो त, स्टोर गर्ने एरियाहरू हो अथवा स्टोर गर्ने हाम्रो बेसिक कम्पोनेन्ट्सहरू हो। प्रोग्राम मेमोरी भनेपछि हामीले के बुझ्नु, मेमोरीले ओके प्रोग्राम मेमोरी
मेमोरी स्टोर्स द्याट डाटा वी नो मेमोरी स्टोर्स डाटा मेमोरीले के गर्छ त डाटाहरू स्टोर गर्ने काम गर्छ हो भनेपछि प्रोग्राम र मेमोरी आयो प्रोग्राम मेमोरीले अब के गर्ला त प्रोग्रामहरू स्टोर गर्छ बेसिक टास्क अफ माइक्रो कम्प्युटर सिस्टम इज टु इन्स्योर द्याट इट्स सिपियु एक्जिक्युट्स द डिजायर्ड इन्स्ट्रक्सन सिक्वेन्स इज द प्रोग्राम प्रोपरली हो माइक्रो कम्प्युटर सिस्टमको जुन एउटा बेसिक टास्क भनेको के हो त त्यो बेसिक टास्क भनेको के हो त्यो के हो त डिजायर्ड इन्स्ट्रक्सन सिक्वेन्स हुन्छ नि त्यसलाई सिपियुले प्रोपरली एक्जिक्युट गर्छ कि गर्दैन चेक गर्नु हो माइक्रो कम्प्युटरको मेन टास्क बेसिक टास्क फर्स्ट टास्क त त्यो हो नि त किनकि त्यो भएन भने रिलायबल इन्फर्मेसन र रिलायबल रिजल्ट दिन सक्दैन हामीलाई कस्तो इन्स्ट्रक्सन सिक्वेन्स हामीले कस्तो दिएका छौँ त त्यो अनुसार प्रोग्रामिङले प्रोपरली काम गरेको छ कि छैन सिपियुले एक्जिक्युट गरेको छ कि छैन त्यो नै माइक्रो कम्प्युटर सिस्टमको बेसिक टास्क हो द इन्स्ट्रक्सन सिक्वेन्स इज स्टोर्ड इन्टु प्रोग्राम मेमोरी अन इनिसियलाइजेसन हो इन्स्ट्रक्सन सिक्वेन्स चाहिँ कहाँ बसेको हुन्छ त कहाँ स्टोर भएको हुन्छ त प्रोग्राम मेमोरीमा बसेको हुन्छ जब हामीले इनिसियलाइजेसन गर्छौँ इनिसियलाइजेसन मिन्स फर्स्ट इनिट स्टार्ट गर्छौँ नि जुन इन्स्ट्रक्सन दिएको हुन्छ नि सुरुमा हामीले इन्स्ट्रक्सन दिएको कुरा सुरुमा चाहिँ यो माइक्रो कम्प्युटर सिस्टमले चाहिँ प्रोग्राम मेमोरीमा स्टोर गर्दो रहेछ हो त्यसपछि के गर्छ युजुअल्ली अ पावर अफ एन्ड म्यानुअल रिसेट द प्रोसेसर के गर्छ यसले चाहिँ फर्स्ट पावर अफ गर्छ अनि म्यानुअल रिसेट गर्छ प्रोसेसर जसले गर्दा प्रोसेसरले के गर्छ त एक्जिक्युटिङ इन्स्ट्रक्सन एक्जिक्युटिङलाई हामीले चाहिँ पहिले नै बताएको लोकेसनमा गएर पहिले नै बताएको लोकेसन जुन हो प्रोग्रामिङ मेमोरी त्यसमा गएर स्टोर हुन्छ स्टोर भएर पावर अफ भएर म्यानुअल तरिकाले प्रोसेसिङहरू स्टार्ट हुन्छ मिन्स एक्जिक्युटिङ इन्स्ट्रक्सन इट स्टार्ट्स एक्जिक्युटिङ इन्स्ट्रक्सन सुरुमा कहाँ बसेको हुन्छ त प्री डिटरमाइन्ड लोकेसन अफ द इन्स्ट्रक्सन के हो त हामीले दिएको इन्स्ट्रक्सनको प्री डिटरमाइन्ड लोकेसन हामीले त्यहाँ लोकेसन यहाँ स्टोर गरेर मलाई पठाइ भनेर हामीले भन्दैनौँ नि त भन्छौँ भन्दैन 2+2 मात्र दिन्छौँ नि त हामीले त हो त्यसले चाहिँ आफै बुझेर प्री डिटरमाइन्ड लोकेसन के हुन्छ त प्रोग्राम मेमोरी हुन्छ सो यसले प्रोग्राम मेमोरीमा चाहिँ पावर अफ गरेर म्यानुअल रिसेट गरेर प्रोसेसर स्टार्ट गर्छ पहिलेको कुराहरू सबै आफै अटोमेटिक रिसेट गरिदिन्छ त्यसले त्यो रिसेट गरेपछि फेरि नयाँ इन्स्ट्रक्सन हामीले दिएको इन्स्ट्रक्सनलाई चाहिँ एक्जिक्युट गर्न स्टार्ट गर्छ हो द फर्स्ट इन्स्ट्रक्सन अफ द प्रोग्राम सुड देयरफर बी इन दिस लोकेसन इन टाइपिकल माइक्रो प्रोसेसर बेसिक सिस्टम हो जुन हाम्रो फर्स्ट इन्स्ट्रक्सन चाहिँ कहाँ हुनुपर्छ त लोकेसन कहाँ हुनुपर्छ टाइपिकल्ली यो माइक्रो प्रोसेसर बेसिक सिस्टमको मा बसेको हुनुपर्छ जुन प्रोग्राम मेमोरीमा बसेको हुनुपर्छ द प्रोग्राम टोब एक्जिक्युटेड इज फिक्स्ड वान विच डज नट चेन्ज हो प्रोग्राम टोब एक्जिक्युटेड इज फिक्स्ड वान विच डज नट चेन्ज भनेपछि जुन हाम्रो प्रोग्राम टप एक्जिक्युसन भएको हुन्छ टप भनेको जनरली हामीले के बुझ्छौँ एक्सटर्नल बाहिर लगाउने लुगा बुझ्छौँ हो यसमा चाहिँ टप भनेको के हुन्छ त प्रोग्राम टप भनेको यस्तो हो कि जुन हाम्रो प्रोग्रामलाई एउटा फिक्स भित्र छोप्ने जस्तै इन्स्ट्रक्सनमा हामीले इन्स्ट्रक्सन दिएको हुन्छ त्यो इन्स्ट्रक्सनलाई चाहिँ सेक्युर अरू इन्स्ट्रक्सनलाई चाहिँ प्रोपरली कन्ट्रोल गर्ने चिज हो कि प्रोग्राम टप भनेको हो यो चाहिँ कहिले चेन्ज हुन्न किनकि माइक्रो प्रोसेसर बेसिक सिस्टममा चाहिँ के छ त प्री डिटरमाइन्ड लोकेसन हुन्छ जुन हो प्रोग्राम मेमोरी दियर फर माइक्रो प्रोग्राम आर स्टोर्ड अन रोम हो माइक्रो प्रोग्रामहरू कहाँ स्टोर हुन्छ त रिड वानली मेमोरीमा और पी रोम हामीलाई थाहा छ रोम चाहिँ जनरली 3 टाइप्सको छ भनेर रोम कति टाइपको छ त 3 टाइपको छ भनेर हामीलाई थाहा छ हो रोम और पी रोम द्याट आर पी रोम इपी रोम एन्ड इइपी रोम पी रोम भनेको प्रोग्रामेबल रिड वानली मेमोरी इपी रोम भनेको इरेजेबल प्रोग्रामेबल रिड वानली मेमोरी अनि इलेक्ट्रिकल्ली इरेजेबल प्रोग्रामेबल रिड वानली मेमोरी
यो चाहिँ तपाईँहरूलाई थाहा छ होला हो। यिनीहरू भनेको कस्तो पिरोमले के गर्छ त ओन्ली वान्स मात्र युजरले मोडिफिकेसन गर्न सक्छ। हामीले एक कुरामा एकचोटि मात्र मोडिफिकेसन गर्न सक्छौँ, त्यसपछि वी क्यान नट मोडिफाई द डाटा स्टोर्ड अन द पिरोम। अनि इपिरोम भनेको के हो त इरेजेबल भएको पिरोम हो, जसमा चाहिँ मोडिफाई गर्न मिल्छ, त्यसलाई इरेज गर्न पनि मिल्छ, त्यो भनेको इपिरोम हो। अनि इपिरोम भनेको के हो त इपिरोम भनेको यो चाहिँ एउटा यस्तो मोडिफिकेसनल रोम हो कि जुन चाहिँ हामीलाई इलेक्ट्रिसिटी दिएर अथवा इलेक्ट्रिकल्ली हामीले चाहिँ डाटाहरूलाई हामीले चाहेको बेला मेमोरीलाई इरेज गर्न सक्छौँ, इरेज एन्ड प्रोग्रामेबल गर्न सक्छौँ, डाटा मोडिफाई गर्न सक्छौँ बाई गिभिङ द इलेक्ट्रिसिटी हो। त्यही भएर माइक्रो प्रोग्रामहरू चाहिँ कहाँ बसेको हुन्छ त रोम, पिरोम, इपिरोम र इपिरोम। हामीले पढ्दाखेरि अहिलेसम्म रोमको बारेमा धेरै पढ्यौँ होला, तर रोम चाहिँ कहाँ युज हुन्छ थाहा थिएन। अहिले थाहा भयो रोम चाहिँ कहाँ युज हुने रहेछ त माइक्रो प्रोग्रामहरू स्टोर गर्न, जुन चाहिँ हामीले दिएको डाटा इन्स्ट्रक्सनहरू तिनीहरू स्टोर गर्न चाहिँ युज हुँदो रहेछ। इन द ट्रेनर किट हो, जुन ट्रेनर किट हुन्छ हाम्रो बोर्ड अर डिभाइसमा, रोम कन्टेन्स ओन्ली द मोनिटर प्रोग्राम हो। ट्रेनर किटमा चाहिँ रोमले के कन्टेन गर्छ त मोनिटर प्रोग्राम मात्र, जुन हामीले त्यसले प्रोसेसरले के गरिरहेको छ त्यो कुराहरू मोनिटर गरेको कुराहरू मात्र स्टोर गर्छ। द युजर प्रोग्राम इज नट स्टोर्ड इन रोम बिकज हो, फेरि युजरको प्रोग्राममा चाहिँ रोममा स्टोर हुँदैन, बिकज इट इज रिड ओन्ली मेमोरी। युजरको प्रोग्राम चाहिँ के हुन्छ त हामीले मोडिफिकेसनल तरिकाले हामीले राइट गर्न मिल्ने पनि हुनुपर्छ। माथि हामीले रोमको बारेमा यहाँ भन्यौँ, इरेजेबल कुराहरू आयो, तर रिडको कुराहरू रिड ओन्ली मेमोरी भन्ने त थाहा छ, राइटको कुराहरू कहीँ पनि आएन, किनकि रोम इज ओन्ली रिड ओन्ली मेमोरी हो। यसले चाहिँ रिड मात्र गर्छ, त्यही भएर भन्छ रोम कन्टेन्स ओन्ली द मोनिटर प्रोग्राम। यसले चाहिँ मोनिटर प्रोग्राम मात्र कन्टेन गर्छ, किनकि यसले युजर प्रोग्राम किन युज गर्दैन त किनभनेपछि युजर प्रोग्राम चाहिँ युजरले यदि रङ भयो भने त्यसलाई एडिट राइट गर्न मिल्ने हुनुपर्छ। सो रोम सुड बी इट निड्स नट टु बी स्टोर्ड पर्मानेन्टली। अर्कोतिर के हुन्छ त रोमले चाहिँ डाटालाई पर्मानेन्टली स्टोर गर्छ, तर युजर प्रोग्राम चाहिँ के हुन्छ त रोममा चाहिँ पर्मानेन्टली स्टोर गर्नु पर्दैन। जस्तै 2+2 दिनुपर्छ भने लाइफहरूलाई स्टोर गरेर किन मेमोरी चाहिँ खाने त स्पेस खाने हो। त्यही भएर चाहिँ रोमले चाहिँ हाम्रो डाटाहरूलाई स्टोर पर्मानेन्टली स्टोर नगर्ने भएकोले युजर प्रोग्रामहरूलाई स्टोर गर्दैन। हामीलाई क्वेसन आउन सक्छ वाइ द युजर प्रोग्राम इज नट स्टोर्ड इन रोम भन्छ, त्यो बेला हामीले यति लेख्न सक्छौँ। त्यसपछि प्रोग्राम मेमोरीको कुराहरू आयो। त्यसपछि हाम्रो छ डाटा मेमोरी। अ माइक्रो कम्प्युटर म्यानिपुलेट्स डाटा एकर्डिङ टु द अल्गोरिदम गिभन बाई हो। माइक्रो प्रोसेसरले कसरी गर्छ त कामहरू, म्यानिपुलेट्स डाटालाई कसरी म्यानिपुलेसन गर्छ त त्यसलाई चाहिँ अल्गोरिदम, जुन हाम्रो इन्स्ट्रक्सनमा अल्गोरिदमहरू दिएको हुन्छ त्यसकै आधारमा प्रोग्राम मेमोरीमा गएर काम गर्छ। यसले चाहिँ के गर्छ त प्रोग्रामिङ मेमोरीमा गएर काम गर्छ हो। अनि त्यो चाहिँ कसरी त हामीले दिएको इन्स्ट्रक्सनको अल्गोरिदमको आधारमा। अनि हो म डाटा मेमोरीको बारेमा सर्टकटमा भनिदिन्छु। जुन प्रोग्राम मेमोरी भनेको रोम हुन्थ्यो, रिड ओन्ली मेमोरी हुन्थ्यो, तर यो चाहिँ डाटा मेमोरी भनेपछि ऱ्याम पनि हुन्छ, रिड राइटको कामहरू गर्छ। द इन्स्ट्रक्सन्स मे रिक्वायर इन्टरमिडिएट रिजल्ट्स टु बी स्टोर्ड हो। अचानक चाहिँ डाटाहरू स्टोर गर्नुपर्ने अवस्था हुनसक्छ। फङ्सनल ब्लक इन माइक्रो कम्प्युटर हेभ सम इन्टरनल रजिस्टर विच क्यान अल्सो बी युज इफ एभाइलेबल फर सच स्टोरेज एक्सटर्नल डाटा मेमोरी हो। एक्सटर्नल डाटा मेमोरीमा स्टोरेज अभाइलेबल भएको त्यस्तै खाले इन्टरनल रजिस्टर पनि माइक्रो कम्प्युटरहरूमा हुन्छ हो, त्यो निड हुन्छ।
अनि धेरै स्टोरेज रिक्वायरमेन्टहरू निड हुन्छ हामीलाई। सो डाटा मेमोरी त्यो बेला चाहिँ के हुन्छ त रिड ओन्ली मात्र भयो भने हुँदैन, किनकि त्यो चाहिँ हामीले चाहेको बेला ओन्ली रिड गरेर डिलिट गर्ने हुन सक्नु पर्यो अनि अरू एडिट गर्न सक्ने हुनु पर्यो। अपार्ट फ्रम इन्टरमिडिएट स्टोरेज जुन त्यो अचानक स्टोर गर्नुपर्ने बाहेक द डाटा मेमोरी मे अल्सो बी युज्ड टु प्रोभाइड डाटा निडेड बाई द प्रोग्राम। यसले चाहिँ प्रोग्राम मेमोरीको काम पनि गर्दो रहेछ। कसरी भनेपछि द डाटा मेमोरी मे अल्सो बी युज टु प्रोभाइड डाटा निडेड बाई द प्रोग्राम। हो जुन प्रोग्राम मेमोरीले निड गरेको डाटा हुन्छ नि त्यो डाटा पनि डाटा मेमोरीले दिन्छ। डाटा भन्ने बित्तिकै डाटा छ त हो डाटाको काम गर्थ्यो, प्रोग्रामले चाहिँ प्रोग्रामेबली काम गर्थ्यो भनेपछि डाटा मेमोरीले डाटाको आधारमा त्यो प्रोभाइड गर्ने चाहेको ठाउँमा अनि इन्टरमिडिएट स्टोरेज गर्ने कामहरू डाटा मेमोरीले गर्दो रहेछ। हो केही डिटेल्सहरूलाई स्टोर गर्नको लागि यसले चाहिँ डाटाहरू प्रोभाइड गर्ने काम गर्छ। अनि डाटा मेमोरीले के गर्छ त अर्को स्टोरेज पर्पजको रूपमा पनि युज हुन्छ, प्रोग्रामको स्टोरेज बाहेक अन्य ठाउँमा पनि। त्यही भएर यसको के हुनुपर्छ त डाटा मेमोरी क्यापासिटी राइट क्यापाबिलिटी पनि हुनुपर्छ। आर मिन्स RWM छ नि, आर भनेको रिड एन्ड राइट मेमोरी भन्न खोज्यो, R/W रिड एन्ड राइट मेमोरी हो। त्यही भएर जुन हामीले प्रोग्राम मेमोरी चाहिँ रोममा युज हुन्थ्यो नि रिड ओन्ली मेमोरी मात्र, त्यसले चाहिँ रिड मात्रै गर्थ्यो नि, तर डाटा मेमोरीले चाहिँ राइट गर्नुपर्ने अवस्था पनि आउँछ। सो डाटा मेमोरी सुड बी ह्याभ क्यापाबिलिटी अफ रिड एन्ड राइट, और जसलाई हामीले भन्न सक्छौँ ऱ्यान्डम एक्सेस मेमोरी। जुन हाम्रो के गर्छ त रोमले के गर्छ टेम्पोरली होइन नभएर पर्मानेन्टली डाटा स्टोर गर्थ्यो नि त्यसमा चाहिँ। त्यही भएर हामीले चाहिँ युजर प्रोग्रामहरूलाई त्यसले चाहिँ स्टोर गर्दैन थियो, त्यो कुराहरू डाटा मेमोरीले स्टोर गर्छ किनकि त्यो भोलाटाइल मात्र हुन्छ। हामीले जति बेलासम्म हामी काम गर्दैछौँ और हाम्रो कम्प्युटर अन छ त्यो बेलासम्म मात्र हामीले युजर प्रोग्रामलाई स्टोर गर्नुपर्ने भएको कारण ऱ्यान्डम एक्सेस मेमोरी युज हुन्छ जुन हाम्रो कम्प्युटर अन हुँदाखेरि मात्र काम गर्छ, विच इज अल्सो कल्ड भोलाटाइल मेमोरी। अनि इट स्टोर्स बोथ द इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड। यसले के गर्छ त एक्जिक्युटेड गर्ने इन्स्ट्रक्सनलाई प्रोग्रामहरूलाई हो पनि स्टोर गर्छ र डाटालाई पनि स्टोर गर्छ। डाटा प्रोग्राम मेमोरी ओन्ली स्टोर प्रोग्राम बट डाटा मेमोरी स्टोर्स बोथ प्रोग्राम एन्ड द डाटा इन्भल्भ। इट युजली कन्टेन्स रिड ओन्ली मेमोरी हो जस्तै प्रोग्रामलाई स्टोर गर्नलाई के चाहियो त रिड ओन्ली मेमोरी चाहिन्छ। द रोम क्यान ओन्ली रिड एन्ड क्यान नट बी रिटर्न इन्टु एन्ड इज अ नन भोलाटाइल हो। नन भोलाटाइल भनेको के हो त कम्प्युटर अफ भएपछि पनि काम गर्नेलाई चाहिँ हाम्रो पावर अफ भएपछि फेरि रिओपन गर्छौँ भनेपछि पावर अफ हुँदा पनि स्टोर गर्ने मेमोरीलाई नन भोलाटाइल मेमोरी भन्छ। भोलाटाइल भनेको विच स्टोर्स ओन्ली व्हाइल द कम्प्युटर अर डिभाइस इज अन, डिभाइस अन भएको बेला मात्र काम गर्नेलाई हामीले भोलाटाइल मेमोरी भन्छौँ जुन ऱ्याम हो। हामीले यहाँ रोम युज नगर्नुको कारण के हो त हामीलाई चाहिँ नन भोलाटाइल होइन भोलाटाइल मेमोरी चाहिन्छ यहाँ किनकि हामीले युजर प्रोग्रामहरू स्टोर गर्नुपर्ने हुन्छ। एउटा इन्स्ट्रक्सन एक्जिक्युसनको बेला मात्र युज हुन्छ। सो वी युज दिस मेमोरी मिन्स ऱ्याम ओन्ली हियर। हामीले चाहिँ ऱ्याम युज गर्नुको कारण के रहेछ त हामीलाई भोलाटाइल मेमोरी मात्र चाहिन्छ। केमा त डाटा मेमोरीमा, डाटा मेमोरीको रूपमा हामीले भोलाटाइल मेमोरीलाई युज गर्छौँ। हामीले चाहिँ के गर्यौँ त के भन्यौँ त डाटा मेमोरीको रूपमा हामीले चाहिँ ऱ्यामलाई युज गर्छौँ विच इज रिड राइट मेमोरी अल्सो कल्ड भोलाटाइल मेमोरी। त्यसपछि कुरा आयो नाउ विल टक अबाउट द मोर अबाउट दिस हो। यहाँनिर भनेको छ वेन द पावर इज टर्न्ड अफ हो। यसले चाहिँ कन्टेन्टहरूलाई रिटेन गरिरहन्छ टर्न अफ भएपछि पनि। अनि अ रोम इज टाइपिकल्ली युज टु स्टोर इन्स्ट्रक्सन एन्ड डाटा द्याट डु नट चेन्ज हो। चेन्ज नहुनेहरू किनकि त्यसले रिड ओन्ली मात्र गर्छ राइट गर्दैन।
फर इक्जाम्पल इट स्टोर्स द मोनिटर प्रोग्राम इफ अ माइक्रो कम्प्युटर हो। यसले चाहिँ के गर्छ त मोनिटर प्रोग्रामहरूलाई गर्छ भनेर हामीले स्टोर गर्छ भनेर माथि भनिसक्यौँ हो। अब यसले चाहिँ कसरी काम गर्छ हेरौँ है। फर इक्जाम्पल स्टोर यो भन्यो वान क्यान आइदर रिड फ्रम अर राइट इन्टु अ रिड राइट मेमोरी हो। त्यो चाहिँ के हुन्छ त मोनिटर प्रोग्राम रिड राइट मेमोरीमा रिड हुने पनि हुनसक्छ राइट हुने पनि सक्छ। सो रिड राइट मेमोरी इज भोलाटाइल द्याट इट डज नट रिटेन द कन्टेन्ट्स वेन द पावर इज टर्न्ड अफ। हामीलाई के चाहिन्छ त रिड राइट हुने चाहिन्छ अनि के चाहियो टर्न अफ भएपछि डाटा चाहिँ स्टोर गरिरहने चाहिएन। अनि यो चाहिँ प्रोग्रामर्स एन्ड डाटा इट इज युज टु स्टोर युजर प्रोग्रामहरूलाई स्टोर गर्न र डाटा जुन टेम्पोररी छ र चेन्ज हुन खाले छ त्यो बेलामा हामीले रिड राइट मेमोरी अर भोलाटाइल मेमोरी युज गर्छौँ। माइट चेन्ज ड्युरिङ द कोर्स अफ एक्जिक्युटिङ प्रोग्राम एक्जिक्युट गर्दाखेरि चेन्ज हुन सक्ने छ भने हामीले त्यो बेला रिड राइट मेमोरी अर के गर्छौँ त ऱ्यान्डम एक्सेस मेमोरी द्याट इज कल्ड भोलाटाइल मेमोरी युज गर्छ। ड्युरिङ अ मेमोरी रिड अपरेसन मेमोरी रिड गर्दाखेरि कन्टेन्ट अफ द एड्रेस लोकेसन इज नट डिस्ट्रोइड हो। यदि एड्रेस लोकेसनको कन्टेन्ट चाहिँ डिस्ट्रोय भएको छैन भनेपछि त्यो बेला चाहिँ रिड अपरेसनको लागि ड्युरिङ अ मेमोरी रिड अपरेसन मेमोरीले रिड अपरेसन गर्छ नि त्यो बेला चाहिँ एड्रेस लोकेसनहरू डिस्ट्रोय हुँदैन। सो वी डोन्ट निड टु स्टोर पर्मानेन्टली। ड्युरिङ अ युनिट अपरेसन एउटा फिक्स एउटा अपरेसन गर्दाखेरि द ओरिजिनल कन्टेन्ट अफ द एड्रेस लोकेसन इज डिस्ट्रोइड हो। एउटा युनिट भनेको युनिट अपरेसन चाहिँ हामीले गर्दाखेरि चाहिँ एड्रेस लोकेसन चाहिँ डिस्ट्रोय हुन्छ। बोथ रोम एन्ड रिड राइट मेमोरी आर अरेन्ज इन्टु वर्ड्स इच अफ विच एज अ युनिक एड्रेस हो। यिनीहरू चाहिँ कसरी एरेन्ज गरिएको हुन्छ त वर्डमा भन्दाखेरि युनिक एड्रेसको आधारमा यिनीहरूलाई एरेन्ज गरिएको हुन्छ। द एड्रेस अफ अ वर्ड इज मेमोरी लोकेसन एन्ड इट इज प्लेस्ड इन प्यारेन्थेसिस। यो चाहिँ केमा राखिएको हुन्छ त प्यारेन्थेसिस मिन्स स्मल ब्राकेट्समा राखिएको हुन्छ। वर्ड अर मेमोरी लोकेसनको युनिक एड्रेसहरू चाहिँ एउटा प्यारेन्थेसिसभित्र राखिएको हुने रहेछ। त्यही भएर जस्तै एउटा एक्स भन्ने एड्रेस छ अनि एक्स भनेको चाहिँ त्यसै एक्स एड्रेसको एउटा कन्टेन्ट हो। एक्स भन्ने एउटा एड्रेस छ अनि अर्को एक्स भनेको यो चाहिँ प्यारेन्थेसिसभित्र एक्स भनेको प्यारेन्थेसिसभित्र चाहिँ हामीले के गर्छौँ त युनिक एड्रेसलाई राख्छौँ भनेका थियो नि। यो भनेको चाहिँ एक्स भन्ने एड्रेसको कन्टेन्ट हो। एक्स एड्रेसको कन्टेन्ट यो हो भनेपछि त्यही भएर यो हुन्छ जुन हामीले प्यारेन्थेसिसभित्र राख्छौँ नि एड्रेसहरू मेमोरी लोकेसनको एड्रेसहरूलाई प्यारेन्थेसिसभित्र राख्छौँ। एक्स भन्ने एड्रेस छ भने यसलाई चाहिँ हामीले राख्दाखेरि कसरी राख्नुपर्छ यो त प्यारेन्थेसिसभित्र यसरी राख्नु पर्यो भनेर भनेको छ। द एड्रेस डिकोड्स टेकन एन एड्रेस त्यो चाहिँ मैले डिकोडिङको कुराहरू माथि हजुरलाई भनिसकेँ। अनि यहाँनिर छ कम्प्युटर मेमोरी एज युजुअली ऱ्याम सो द्याट अल मेमोरी लोकेसन्स ह्याभ द सेम एक्सेस टाइम हो। के हुन्छ द एक्सेस टाइम एफेक्ट्स द स्पिड अफ कम्प्युटर। एक्सेस टाइमले चाहिँ त्यो गर्दाखेरि एक्सेस गर्ने पर्ने हुन्छ लोकेसनहरू यिनीहरू चाहिँ एक्सेस गर्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ त एक्सेस टाइम टेकन हुन्छ एक्सेस टाइम लिन्छ जसले गर्दा कम्प्युटरको स्पिडहरू पिनहरू अनि कम्प्युटरहरू चाहिँ इन्स्ट्रक्सन अब्टेन गर्छ मेमोरीबाट। त्यो बेला चाहिँ कम्प्युटर मेमोरी एज युजुअली ऱ्याम सो द्याट अल मेमोरी लोकेसन्स ह्याभ द सेम एक्सेस टाइम हो। यदि हरेकमा चाहिँ ऱ्याम युज भयो भने एउटा ऱ्यान्डम छ एक्सेस टाइम चाहिँ ऱ्यान्डम छ फिक्स टाइम छ एउटा छुट्याएको छ यसको लागि यति दिने भनेर क्लक सिस्टम युज गरिएको छ भनेपछि त्यो बेला चाहिँ के हुन्छ त एभ्री लोकेसनको सेम एक्सेस टाइम हुन्छ हो। द कम्प्युटर मस्ट वेट साइनर अफ युनिट्स मेमोरी हो। युनिट मेमोरीको लागि एउटा साइनर हुनु पर्यो साइनर वेट गर्छ त्यसको लागि। टाइपिकल मेमोरी एक्सेस टाइम रेन्जको सेभरल युजेसबाट लग्नको लागि चाहिँ के गर्छ त युनिट मेमोरीले
साइन र वेट गर्छ, वेट साइन र। मेमोरी सेक्सन्स अफन सब डिभाइडेड इन्टु युनिट्स कल्ड पेजेस हो। जुन मेमोरीभित्र एड्रेस हुन्छ अर मेमोरी हुन्छ त्योभित्र के गरेको हुन्छ त सेक्सनहरू छुट्याएको हुन्छ, सानो सानो भागमा डिफ्रेन्सिएट गरिएको हुन्छ, जसलाई के भन्छौँ पेजहरू। द इन्टायर मेमोरी सेक्सन मे इन्भल्भ मिलियन्स अफ कोड्स हो। यसले चाहिँ इन्टायर मेमोरी सेक्सनले के गरेको हुनसक्छ त मिलियन्स अफ कोड्सहरू, कोड्स भनेको एउटा सेट हो, सेट हो। फर इक्जाम्पल वायरको कोड्स भनेपछि एउटा वायरको गुच्छो हो। त्यस्तै जुन एउटा वायरको हामीले एउटा सेट गरेर केही कुराले बाँधेर त्यसलाई राखिएको हुन्छ नि, त्यो एउटा कड हुन्छ। त्यस्तै पेजहरूमा पनि के हुन्छ त इन्टायर मेमोरीभित्र पनि मिलियन कोड्सहरू चाहिँ इन्भल्भ गरिएको हुन्छ। व्हेन अ पेज कन्टेन्स बिट्विन 256 एन्ड 4K वर्ड्स, जब पेजले चाहिँ 256 र 4000 वर्ड्सहरू कन्टेन गर्छ त्यो बेला चाहिँ मेमोरीले चाहिँ मिलियन्स अफ कोडहरू मेमोरी सेक्सनले इन्भल्भ गर्छ पुरा मेमोरी सेक्सनमा। द कम्प्युटर मे एक्सेस अ मेमोरी लोकेसन बाई फर्स्ट डिक्रिजिङ अ पार्टिकुलर पेज। फर्स्ट यसले चाहिँ पार्टिकुलर पेजलाई डिक्रिज गरेर घटाएर पनि होइन नचाहिनेहरूलाई यसरी लोकेसनलाई घटाएर, यदि डबल लोकेसन छ भने त्यसलाई त्यसरी काउन्ट गरेर यसले चाहिँ एक्सेस गर्छ र लोकेसनलाई चाहिँ पेजमा एक्सेस दिन्छ। द एडभान्टेज अफ पेजिङ हो। यो पेजिङ जुन हामीले चाहिँ पेज भनेको के भन्यो त स्मल सब डिभिजनहरूमा डिभाइड गर्ने कामलाई एउटालाई चाहिँ हामीले पेजिङ भन्यौँ हो। त्यो पेजिङहरूको एडभान्टेज के छ त पेजिङहरूको एडभान्टेज चाहिँ कम्प्युटरमा के छ भनेपछि सेभरल डिफ्रेन्ट एभ्रीको फरक फरक लोकेसन हुन्छ। त्यो लोकेसन लाई चाहिँ फरक फरक एभ्री पेजलाई चाहिँ फरक फरक एड्रेस दिएको हुन्छ। हामीले भने के दिन्छौँ त आफ्नो पेजमा 1 2 भनेर दिन्छौँ, और एभ्री स्टुडेन्टलाई जसरी रोल नम्बर दिन्छ नि त्यसरी यहाँ पनि एभ्री सेक्सन और एभ्री पेजहरूलाई चाहिँ पेजिङ एड्रेस दिन्छ। त्यो आधारमा चाहिँ हामीलाई चाहिने डाटा एक्सेस मेमोरीले चाहिँ एकदम फास्ट एक्सेस गर्न सक्छ। सो इट ह्याभ द एडभान्टेज अफ पेजिङ। सो वी हेभ एडभान्टेज अफ पेजिङ्स हो। यदि तिनीहरूको के छ त फिक्स आस्पेक्ट अनुसार स्ट्रिट भनेको तिनीहरूको जुन बाटो हुन्छ नि एड्रेस एउटा फिक्स वेमा राखिएको हुन्छ नि, त्यो अनुसार यिनीहरूले छुट्याएर लिस्ट गर्न सक्छ। त्यही नै पेजिङको एडभान्टेजहरू हो। द कन्ट्रोल सेक्सन ट्रान्सफर्स डाटा टु और फ्रम मेमोरी एज फलोज हो। कन्ट्रोल सेक्सनले डाटाहरूलाई कसरी ट्रान्सफर्स गर्छ, मेमोरीबाट कसरी लिन्छ अथवा कसरी कन्ट्रोल सेक्सनबाट डाटाहरूलाई ट्रान्सफर गर्छ त फर्स्ट एड्रेसलाई रिड गर्छ हो। मेमोरीको एड्रेसलाई रिड गरेर एउटा भयो, अनि रिड एन्ड राइट सिग्नल सेन्ड गरेर जुन चाहिँ मेमोरीले चाहिँ चिनोस् एउटा इन्डिकेसनको लागि, इन्डिकेटरको रूपमा इन्डिकेट गर्नुको लागि रिड एन्ड राइट सिग्नल पठाएर डाइरेक्सनहरू चाहिँ चेन्ज गर्ने, ट्रान्सफर्म गरेर यताउति गरेर गर्छ। यसले चाहिँ ट्रान्सफर गर्दाखेरि मेमोरीले कसरी गर्छ भन्ने कुराहरू हो यो। अनि द कन्ट्रोल सेक्सन वेट्स अन्टिल ट्रान्सफर हेज बिन। यसले चाहिँ अर्को कसरी गर्छ त कन्ट्रोल सेक्सनले के गर्छ भनेपछि जबसम्म डाटा ट्रान्सफर कम्प्लिट हुन्न त्यो बेलासम्म वेट गरिरहन्छ। जब कम्प्लिट हुन्छ त्यसपछि नेक्स्ट सेक्सनमा कन्ट्रोल गर्छ हो। यही डिले भनेको यही ढिला सुस्ती नै के गर्छ त डाटा इनपुट केस र आउटपुट केसको जुन एक्चुअल डाटा ट्रान्सफरिङ हुन्छ त्यही प्रिसिड गर्छ, त्यसलाई जनाउँछ यो डिलेले हो। दिस डिले प्रिसिड्स द एक्चुअल डाटा ट्रान्सफरिङ द इनपुट केस एन्ड फ्लोज। यसले चाहिँ यसरी नै यसको ब्यान्डविड्थ अर स्पिडहरू दिन्छ भन्न खोजेको छ है। अब आयो हामीले के कुराहरू हेऱ्यौँ त मेमोरीहरू, सिपियूहरू, सबै डाटा मेमोरी यो कुराहरू हेऱ्यौँ अर्गनाइजेसन, बेसिक अर्गनाइजेसनमा। अब हाम्रो कुरा आएको छ फर्स्ट हामीले युज गर्ने जहाँ इन्स्ट्रक्सन दिने प्रोसेसिङको कुराहरू पढिरहेका छौँ हामी। तर प्रोसेस गर्नलाई इनपुट र आउटपुट हुन्छ। हामीले दिएको इनपुट कहाँबाट दिइन्छ अनि आउटपुट कहाँबाट हेरिन्छ अथवा कसरी लिइन्छ यो कुराहरू यहाँ छ हो। फोर्स भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहुन्छ त आन्सर रिभाइज। फोर्स भनेको चाहिँ हामीलाई यस्तो कम्युनिकेटिङ गर्ने ठाउँ हो। जस्तै गेटहरू हुन्छ कुनै
पोर्ट्सलाई जनरली हामीले गेटको रूपमा लिन सक्छौँ। एउटा स्कुलभित्र छिर्नलाई एउटा अफिसभित्र छिर्नलाई त्यसको ढोका अथवा गेटहरू हुन्छ नि, त्यही भनेको पोर्ट हो। इनपुटको लागि पनि इनपुट यहाँबाट दिने भनेर एउटा ठाउँ अथवा ढोका छुट्याएको हुन्छ, त्यो चाहिँ इनपुट फोर्स, र आउटपुट यहाँबाट लिने अथवा यहाँबाट आउँछ भनेर अर्को छुट्याएको हुन्छ, अर्को ढोका, त्यो चाहिँ आउटपुट फोर्स। द इनपुट एन्ड आउटपुट फोर्स प्रोभाइड द माइक्रो कम्प्युटर द क्यापेबिलिटी टु कम्युनिकेट विथ द आउटसाइड वर्ल्ड। इनपुट आउटपुट फोर्सले के गर्छ त, कम्युनिकेसनको लागि ओल्ड भरे कम्युनिकेसनको लागि माइक्रो कम्प्युटरलाई क्यापेबिलिटी दिन्छ, जसले गर्दा हामीले के गर्न सक्छौँ त, आफ्नो मोबाइल डिभाइसहरूलाई और एउटा इन्टरनेटको केबलहरूलाई हाम्रो डिभाइससँग जोडेर, हाम्रो डिभाइसको पोर्टहरूमा जोडेर ओल्डसँग कम्युनिकेट गर्न सक्छौँ नि। त्यसरी नै इनपुट आउटपुट पोर्ट्सहरूले हामीलाई चाहिँ आउटसाइड वर्ल्डसँग, हाम्रो जुन यो डिभाइस छ त्योभन्दा बाहेकसँग पनि, आउटसाइड वर्ल्ड भन्नाले यो पृथ्वी र चन्द्रमा बिच होइन, हाम्रो डिभाइस र डिभाइसभन्दा अरू एक्सटर्नल डिभाइसहरूसँग। हाम्रो डिभाइसको लागि त वर्ल्ड भनेको हाम्रो डिभाइसको जुन स्पेसिफिक प्लेस छ अथवा स्पेसिफिक जुन बााउन्ड्री छ नि, फ्रेमहरू छ नि, त्यतिसम्म हुन्छ, त्यो चाहिँ यसको वर्ल्ड भयो। त्योभन्दा बाहेकको पोर्टबाट जस्तै हामीले के जोड्छौँ, माउसहरूलाई जोड्छौँ। इनपुट पोर्टमा के गर्छौँ, माउस जोड्छौँ नि हामीले यूएसबी पोर्टमा हो, त्यसले चाहिँ आउटसाइडसँग, आउटसाइड मिन्स एउटा माउससँग मिलेर कम्युनिकेट गर्ने क्यापेबिलिटी दियो नि। यदि पोर्ट नभएको भए हामीले गर्न सक्छौँ त, त्यो नो पोसिबल। वायरलेसको कुराहरू होला, बट द्याट इज इन डिफ्रेन्ट सिचुएसन। द इनपुट पोर्ट एलो डाटा टु पास फ्रम द हो। इनपुट पोर्टको मैले भनिसकेँ, यहाँ पढ्नुपर्ने त्यति छैन, बट आई विल वान्स रिड एन्ड यु क्यान लिसन। इनपुट पोर्टहरूले के गर्छ त, हो डाटालाई चाहिँ एलो डाटा टु पास हो आउटसाइड वर्ल्ड, आउटसाइड वर्ल्ड अन्य हाम्रो डिभाइसभन्दा बाहेकसँग चाहिँ डाटा पासको लागि इनपुट पोर्टले काम गर्छ। हो विच विल बी युज्ड इन द डाटा म्यानिपुलेसन। डाटा म्यानिपुलेसन डाटा छुट्याउने ठाउँमा युज हुन्छ। बिङ डन बाई द माइक्रो कम्प्युटर टु सेन्ड डाटा टु आउटपुट डिभाइस। हो आउटपुट डिभाइसलाई पठाउनु पर्यो भने होइन, माइक्रो कम्प्युटरले के गर्छ त, डाटा सेन्ड डाटा गर्नु पर्यो आउटपुट डिभाइसलाई भने हो आउटसाइड वर्ल्डबाट। आउटसाइड वर्ल्डबाट जस्तै हाम्रो कुनै हो माउस किबोर्डबाट हाम्रो डिभाइसलाई चाहिँ डाटा सेन्ड गर्नु पर्यो भनेपछि त्यो बेला चाहिँ हामीले के गर्छौँ त, इनपुट पोर्ट्सहरूको युज गर्छौँ। अनि युजर क्यान इन्टर इन्स्ट्रक्सन द्याट इज प्रोग्रामेड डाटा इन मेमोरी थ्रु इनपुट डिभाइसेस। हो इनपुट डिभाइसहरू किबोर्डहरू, सिम्पल स्विचहरू मैले कुरा गरिसकेको थिएँ। अनि सिआरटी क्याथोड रे ट्युबहरू, डिस्क डिभाइसहरू, टेप अर क्रेडिट रिडर्सहरू हुन्छ नि, यिनीहरूको माध्यमबाट हामीले के गर्छौँ त, जुन डाटाहरू अथवा मेमोरीमा हामीले इनपुट डिभाइस यिनीहरू युज गरेर हाम्रो डिभाइसलाई इनपुट अथवा इन्स्ट्रक्सन दिन्छौँ। हो त्यो बेला चाहिँ के हुन्छ त, इन्स्ट्रक्सन यहाँबाट दिन सक्छौँ। कम्प्युटर्स आर अल्सो युज टु मेजर एन्ड कन्ट्रोल फिजिकल क्वान्टिटिज लाइक टेम्परेचर, प्रेसर, स्पिड, इटिसी। हो हामीलाई कम्प्युटरको एप्लिकेसनहरू त थाहा छ, द्याट आर कन्ट्रोल फिजिकल क्वान्टिटिज लाइक टेम्परेचर, प्रेसर, इटिसी। यो पनि कम्प्युटर एप्लिकेसन हो, यो गर्छ कम्प्युटरले, यसको लागि पनि प्रयोग हुनसक्छ। नट ओन्ली फर कोडिङ एन्ड रिडिङ अर इन्टरनेट युजिङ प्रोभिजन्स फर दिस पर्पोजेस। यो पर्पोजहरूको लागि ट्रान्सड्युसरहरू युज गरिन्छ। ट्रान्सड्युसर भनेको के हो भनेपछि हाम्रो जुन ट्रान्सड्युसर भनेको हाम्रो डिभाइसबाट इलेक्ट्रिसिटीहरू यसले डिसी लग्छ कि एनालग लग्छ, डाइरेक्ट करेन्ट लग्छ कि एनालग करेन्ट लग्छ है, हो त्यही आधार छुट्याउँछ। यदि हामीलाई डिसी चाहिन्छ भने एसीबाट डिसीमा कन्भर्ट गर्न ट्रान्सड्युसरहरू युज गर्छौँ। अनि डिसी टु एसी कन्भर्ट गर्न पनि हामीले ट्रान्सड्युसर युज गर्छौँ। मिन्स कम्प्युटरभित्र ट्रान्सड्युसरहरू पावरको लागि मात्र नभएर फिजिकल क्वान्टिटीलाई प्रोपोर्सनल रूपमा चेन्ज गर्न पनि युज हुन्छ। यहाँनिर चाहिँ हामीले चाहिँ कम्युनिकेट गर्न ट्रान्सड्युसरको माध्यमबाट कम्युनिकेट गर्छौँ भन्न खोजिएको कुराहरू हो। कम्प्युटर्स आर युज टु कन्भर्ट इलेक्ट्रिकल सिग्नल्स इन्टु डिजिटल सिग्नल्स विच आर सेन्ड टु द कम्प्युटर। हो एनालग एन्ड डिजिटल कम्प्युटर्सहरू युज हुन्छ यस्तो ठाउँमा। हो कन्भर्ट इलेक्ट्रिकल सिग्नलहरू इन्टु डिजिटल सिग्नल्स। जस्तै के हुन्छ, हामीले हस्पिटलमा कस्तो कम्प्युटर युज गर्छौँ, एउटा लाइनहरू अप डाउन भएको
युज गर्छौँ नि एनालगहरू हो, एनालगहरू युज गर्छौँ, त्यो बेला चाहिँ के हुन्छ त इलेक्ट्रिक सिग्नललाई डिजिटलमा सिग्नलमा चेन्ज गर्नुपर्ने आवश्यकता हुनसक्छ कम्प्युटरलाई सेन्ड गर्नलाई होइन, त्यो बेला ट्रान्सड्युसरको युज गर्न सक्छौँ हामीले। अनि कम्प्युटरले चाहिँ के गर्छ, त्यसरी ट्रान्सड्युसरको युज गरेर सिग्नलहरू कन्भर्ट गरेर जस्तोमा चाहिन्छ त्यो अनुसार ट्रान्सलेट गरेर चाहिँ रिजल्टहरू चाहिँ आउटपुट डिभाइसलाई पठाउँछ र त्यो आउटपुट डिभाइसले पठाउनलाई युज हुन्छ नि त्यो नै के हो त आउटपुट पोर्ट्सहरू हो। द कम्प्युटर सेन्ड एलइडी सिआरटी यो कन्भर्टरहरू डिजिटल एसइओ कन्भर्टरहरू छ प्रिन्टर्स इटिसीमा हुन्छ नि, दिज आर आउटपुट डिभाइसेस। आउटपुट डिभाइसले पठाउनलाई हामीले आउटपुट पोर्ट्स एन्ड इनपुट दिनलाई इनपुट पोर्ट्स युज गर्छ भनेर मैले पहिले भनिसकेको थिएँ। दिज इनपुट आउटपुट आइसोलेसो मिन्स इनपुट आउटपुट डिभाइसेस एलो द कम्प्युटर टु कम्युनिकेट विथ द आउटसाइड वर्ल्ड। इनपुट आउटपुट डिभाइसेस आर कल्ड पेरिफेरल्स। यो कुरा मैले माथि नै हजुरलाई इनपुट आउटपुट स्टोरेज एभ्री यस्तो डिभाइसहरूलाई नै पेरिफेरल्स भन्छौँ। नाउ एनदर टपिक इज क्लक जेनेरेटर। माइक्रोप्रोसेसरले टाइमिङहरू छुट्याउने कुरा गर्छ भनेर हामीले घरिघरि भनिरहेका छौँ, बट कसरी गर्छ त त्यो कुराहरू क्लक जेनेरेटरको आधारमा गर्छ। अब क्लक जेनेरेटर भनेको के हो र यसले कसरी काम गर्छ यो कुराहरू हामी हेर्छौँ है। Operations inside the microprocessor as well as another parts of microcomputer, and this is called micro, this is micro है, यो चाहिँ माइक्रो हो। सर्टकटमा हामीले माइक्रोप्रोसेसरलाई यसरी लेख्न सक्छौँ। Operations inside the microprocessor as well as in other parts of the microcomputers are usually synchronized by the nature। सिन्क्रोनस हुन्छ, युजली के हुन्छ त लगातार एउटा फ्लोमा बगिरहने हुन्छ। सिन्क्रोनस मिन्स रियल टाइममा, सिन्क्रोनसली भनेको रियल टाइम हो। रियल टाइममा चाहिँ कुनै कुराहरू फ्लो एउटा स्पेसिफिक तरिकाले लगातार भइरहन्छ भनेपछि त्यो नै सिन्क्रोनस नेचर हो। यसरी चाहिँ सिन्क्रोनस नेचरमा चाहिँ हाम्रो अपरेसनहरू भइरहेको हुन्छ, माइक्रोप्रोसेसरले गरिरहेको हुन्छ युजली प्रायः है। अनि क्लक जेनेरेटरहरूले के गर्छ त, यदि हामीलाई कुनै बेला त्यसले छुट्याएको टाइमभन्दा अथवा लगातार नभएर केही समयको अन्तरालमा डिफ्रेन्स टाइममा, फर इक्जाम्पल हामीले ट्राफिक लाइनमा चाहिँ रातभरि दिनभरि एउटै रेड लाइट मात्र बलिरहने बनायो भने त्यसरी हुन्छ त हुँदैन हो। त्यो बेला के गर्नु पर्यो, अहिले चाहिँ 10 मिनट रेड लाइटलाई दिने, पछि आधा घन्टापछि चाहिँ त्यसै रेड लाइटले 5 मिनट मात्र दिने, त्यस्तो डिफ्रेन्ट गर्नु पर्यो भने त्यो बेला चाहिँ हामीले क्लक जेनेरेटरको युज गर्छौँ। र क्लक जेनेरेटरले के गर्छ, एप्रोप्राइट क्लक पिरियड भनेको टाइम मिन्स फ्रिक्वेन्सीहरू एप्रोप्रिएट 1 सेकेन्डमा यति अथवा 1 मिनटमा यति अथवा यति टाइममा यति दिने भन्ने एउटा स्पेसिफिक कुरा जेनेरेटर गर्छ क्लक जेनेरेटरले। अनि त्यसलाई चाहिँ एक्जिक्युसनहरूलाई चाहिँ क्यारी गर्छ, माइक्रो प्रोसेसरले त्यसरी क्यारी गर्छ फिक्स क्लक जेनेरेटरको युज गरेर। अनि क्लक जेनेरेटर के हुनसक्छ त, यो कन्डिसन चाहिँ कस्तो हुन्छ, इन्स्योर्स द डिफ्रेन्ट पाथ अफ द सिस्टम क्यान प्रोसिड इन सिस्टमेटिक फेसन हो। एभ्री सिस्टम अनुसार तिनीहरूको आफ्नै सिस्टमेटिक फेसनमा चाहिँ अनि त्यो कन्डिसनहरू भएको छ कि छैन भनेर पनि चेक गर्छ। डिफ्रेन्ट पाथ हो, एभ्री सिस्टममा चाहिँ फरक फरक वे हुनसक्छ नि त, त्यो अनुसार इन्स्योर गर्छ माइक्रोप्रोसेसरले क्लक जेनेरेटरको युज गरेर। सम अफ द माइक्रोप्रोसेसर हेभ एन इन्टरनल क्लक जेनेरेटर हो। केही जसो माइक्रोप्रोसेसरहरूको चाहिँ के हुन्छ त, आफ्नै भित्र नै इन्टरनल एउटा क्लक जेनेरेटरहरू युज भएको हुन्छ। अनि केहीमा के हुन्छ त, क्लक जेनेरेटर सर्किटहरू युज हुन्छ टु जेनेरेटर क्लक सिग्नल जेनेरेट गर्नलाई। अनि दिज माइक्रोप्रोसेसर रिक्वायर एन एक्सटर्नल क्रिस्टल हो। यिनीहरूले के चाहिन्छ त, एउटा एक्सटर्नल क्रिस्टल चाहिन्छ, इन्स्ट्रक्सनल क्रिस्टल चाहिन्छ और आरसी नेटवर्क द्याट इज कल्ड, अथवा यिनीहरूलाई के चाहिन्छ, एउटा आरसी नेटवर्क चाहिन्छ टु बी कनेक्टेड एट द एप्रोप्रिएट पिन्स हो। किनकि माइक्रोप्रोसेसरमा डिफ्रेन्ट पिनहरू छुट्याएको हुन्छ हो, त्यो पिनहरूसँग डिसाइड गर्नलाई अपरेटिङ फ्रिक्वेन्सी कति दिने भनेर डिसाइड गर्नलाई चाहिँ तिनीहरूलाई चाहिँ त्यो चाहिँ कस्तो अवस्थामा भनेपछि क्लक जेनेरेटर चाहिँ माइक्रोप्रोसेसरभित्र नै
छ भनेको अवस्थामा है त्यो बेला चाहिँ हामीलाई एक्सटर्नल क्रिस्टल अथवा आरसी नेटवर्क चाहिन्छ हो। त्यो चाहिँ किन चाहिन्छ भनेपछि अपरेटिङ फ्रिक्वेन्सी निश्चित अपरेसन गर्नलाई यति टाइम दिन अथवा 1 सेकेन्डमा यति पटक यसलाई काम गराउन एप्रोप्रिएट पिनसँग जोडिएको छ कि छैन भनेर चेक गर्नलाई एक्सटर्नल क्रिस्टल अथवा आरसी चाहिन्छ। यदि हाम्रो माइक्रोप्रोसेसरभित्र नै क्लक जेनेरेटरहरू इन्टिग्रेट गरिएको छ भने त्यसको इन्टरनल क्लक जेनेरेटर भएको माइक्रोप्रोसेसरको इक्जाम्पल हामीले 8085 लाई लिन सक्छौँ। इन्टेल्स 8085 सम माइक्रोप्रोसेसर्स रिक्वायर एन एक्सटर्नल क्लक जेनेरेटर हो। कसरी चाहिँ एक्सटर्नल गर्छ तिनीहरूमा यो चाहिएन किनकि यसै एक्सटर्नल क्लक जेनेरेटरमै क्रिस्टल र आरसी नेटवर्कहरू इन्टिग्रेट हुन्छ। त्यसको इक्जाम्पलमा लिन सक्छौँ 8086 सरी। दिस माइक्रोप्रोसेसर अल्सो प्रोभाइड एन आउटपुट क्लक सिग्नल। यिनीहरूले आउटपुटको लागि पनि क्लक सिग्नल छुट्याउँछन्। अनि हो जुन चाहिँ अरू माइक्रो कम्प्युटर सिस्टमहरू माइक्रोप्रोसेसर युज भएको सिस्टमहरूको लागि छुट्याएको हुन्छ हो। तिनीहरूको लागि चाहिँ टाइमिङ र निश्चित तरिकाले यसरी काम गरोस् भनेर चाहिँ क्लक जेनेरेटरहरू छुट्याएको हुन्छ। हामीले बुझ्यौँ क्लक जेनेरेटर कसरी काम गर्छ त अनि क्लक जेनेरेटर भनेको के हो। तपाईले आजको भिडियो कस्तो लाग्यो साथै तपाईँ केही कन्फ्युजनहरू छ भने हामीले तल फर्म दिएका छौँ जसमा चाहिँ तपाईले आफ्नो फिडब्याकहरू इजिली दिन सक्नुहुन्छ। एभ्री फिडब्याक्स आर एप्रिसिएटेड। अनि यो माइक्रोप्रोसेसरको भिडियोहरू मैले क्लास 10 को एउटा सिलेबस मात्र नभएर अन्य इम्पोर्टेन्ट कुराहरू सहित जोडेर एभ्री स्टुडेन्टलाई युजफुल हुने तरिकाले लिएको छु। यदि तपाईँले माइक्रोप्रोसेसरसँग अरू सब्जेक्ट अथवा यसै माइक्रोप्रोसेसर सम्बन्धित पनि अरू कुनै थप टपिकहरूमा केही चाहिएको छ भिडियोहरू चाहनुहुन्छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। अनि साथै यो भिडियो सेयर पनि गरिदिनु होला जसले गर्दाखेरि हामीहरू एभ्री नेपाली स्टुडेन्टलाई सहयोग गर्न सकौँ भन्ने हाम्रो इच्छा छ। ओके बाई फर नाउ। अनि नेक्स्ट भिडियोमा चाहिँ म टाइप्स अफ माइक्रोप्रोसेसर लिएर एउटा सर्ट भिडियो लिएर आउनेछु। बाई बी गिभिङ फिडब्याक।